जेबेसी द क्राई अफ द स्पिरिट मिनिस्ट्री लिभिङ चर्च गौरीबासबाट आज फेरि पनि हामी यसरी लाइभमा आएका छौँ। सबैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु। हामी जतिजना लाइभमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जतिजना हामी उपस्थित छौँ, म यहाँहरू सबैलाई फेरि पनि आजको यो सेवाकाईमा म स्वागत गर्न चाहन्छु। हामी आज फेरि पनि यो एकदम मौसमको अलिकति गडबडी भएको कारणले हामी अलिकति ढिलो समयभन्दा ठिक समयमा आउन सकेनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। तर आउनुहोस्, आजको दिन एकदम परमेश्वरलाई धन्यवाद दिँदै आज सबै यो परिस्थितिहरूमा, झरीमा, दिनमा, घाममा, सबै परिस्थितिहरूमा हामीले परमेश्वरको महिमा र उहाँको प्रशंसा हामी सदैव गर्नुपर्दछ। र आज यहाँ चाहिँ विशेष गरी एकदमै पानी परिरहेको छ, त भए तापनि हामी ती सबै कुराहरूको वास्ता गर्दैनौँ। तर आजको दिन फेरि पनि हामी प्रभुको उपस्थितिमा उहाँलाई आदर अनि महिमा गर्न र उहाँको प्रशंसा गर्नको निम्ति हामी सबैजना भेला भएका छौँ। र मलाई विश्वास छ तपाईँहरू जतिजना घरमा बसेर लाइभमा हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि एकदम आनन्दित भएर यो सेवाको र प्रभुको उपस्थितिको तपाईँहरूले आनन्द उठाइराख्नु भएको छ भन्ने म विश्वास गर्दछु। र यतिखेर आउनुहोस्, हामी सबै सर्वप्रथम परमेश्वरलाई धन्यवाद दिनेछौँ आजको दिनको निम्ति, आजको सेवाको निम्ति, र त्यसको पछि हामी अगाडि बढ्नेछौँ। आउनुहोस्, हामी सबैजना प्रार्थना गरौँ आजको दिनमा। हालेलुया। जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ फेरि पनि प्रभु। आजको दिन प्रभु यो उपस्थितिमा फेरि पनि नयाँ गरिकन सभा विश्रामको दिन तपाईँ परमेश्वरमा हामी आएका छौँ। हामी तपाईँलाई विशेष धन्यवाद दिन्छौँ, तपाईँकै प्रशंसा, तपाईँलाई आदर महिमा गर्दछौँ प्रभु। आजको दिन सबै कुराहरू भए तापनि प्रभु, झरी भए तापनि, मौसमहरू बिग्रिए तापनि, तर परमेश्वर हामी ती सबै कुराको हामी वास्ता गर्दैनौँ। तर परमेश्वर हामी तपाईँको उपस्थितिमा आउँदछौँ। हामी हरेक परिस्थितिमा पनि प्रभु हामी तपाईँको महिमा गर्न, तपाईँलाई आदर गर्न, तपाईँलाई प्रशंसा गर्न हामी पछि हट्दैनौँ। तर परमेश्वर तपाईँको हामी सदैव नाउँलाई उचाल्न, तपाईँलाई धन्यवादको भेटीहरू चढाउन हरेक घडी र हरेक समय प्रभु हामी तयारी नै रहनेछौँ। परमेश्वर पिता धन्यवाद दिन्छौँ। आजको सेवालाई सुरुदेखि अन्तिमसम्म हामी तपाईँको हातमा राख्दछौँ प्रभु। देश विदेशमा रहनुभएका जतिजना लाइभमा हेरिराख्नु भएको छ र जतिजना प्रभु नेपाल अधिराज्यभरिबाट हेरिराख्नु भएको छ, र हामी प्रत्यक्ष रूपमा हामी यहाँ जतिजना पनि छ, हामी सबैमा परमेश्वर तपाईँको उपस्थिति अघिबाटै दिइसक्नु भएको छ। तपाईँले अघिबाटै यो समयमाथि हस्तक्षेप गरिसक्नु भएको छ। तपाईँले अघिबाट यो सबै कुराहरूमाथि तपाईँले आफ्नो हुकुम तपाईँले जारी गरिसक्नु भएको छ भनिकन म विश्वास गर्दछु। परमेश्वर पिता धन्यवाद आजको दिनको निम्ति, तपाईँलाई धन्यवाद आजको सेवाको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र आजको सेवालाई प्रभु पूर्ण रूपमा तपाईँको हातमा राख्दै हामी सुरु गर्दछौँ। धन्यवाद, सबै कुराको लागि विशेष धन्यवाद, बिन्ती प्रार्थना अनि आशिष माग्दछु प्यारे पुत्र येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, म एकदमै आज परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। हिजोको दिन म सानो एउटा तपाईँहरूको माझमा गवाई जस्तै मलाई एकदमै आशिष भएको कुरा म तपाईँहरूको माझमा भन्न चाहन्छु। हिजोको दिन हामीले हाम्रो द क्राई अफ द स्पिरिट मिनिस्ट्रीको एकदम सिनियर पास्टर रञ्जित कुँवर अनि पास्टर सारा कुँवरको उहाँहरूको ताजा मन्ना जुन लाइभ उहाँहरू जानुहुन्छ बेलुकी, हरेक बेलुकी 8:15 उहाँहरू ताजा मन्ना उहाँहरूले लिएर आउनुहुन्छ। र त्यो ताजा मन्नामा चाहिँ जब हामी हेरिरहेका थियौँ, म एकदमै त्यहाँबाट आशिषमय भएको छु। र म तपाईँहरूलाई एकदमै यो सूचना स्वरूप पनि म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले पनि आफ्नो त्यो बेलुकीको समय चाहिँ नछुटाइकन तपाईँले ताजा मन्नामा आफ्नो समय दिनुभयो भने उहाँहरूद्वारा परमेश्वरले धेरै नै अति नै एउटा रहस्यका कुराहरू बोलिराख्नु भएको छ। म चाहन्छु तपाईँहरू सबैजना त्यो कुराहरू सुनेर आफ्नो जीवनमा आशिषमय हुनुभएको होस्, र हामी पनि भइरहेका छौँ। विशेष म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि उहाँहरूले हाम्रो माझमा एकदमै आशिषमय वचनले हामीलाई आशिषित तुल्याइराख्नु भएको छ। र मैले त्यहाँबाट पाएको आशिष चाहिँ, किनभने आज धेरै विश्वासी ख्रिस्टियन जगतमा पनि अन्य भाषा बोल्ने कुरालाई लिएर, होइन, अगमबाडी बोल्ने कुरालाई लिएर धेरै नै विरोधका कुराहरू भइरहेका छन्। तर उहाँहरूले अति नै प्रभुको आत्मामा भएर परमेश्वरको वचनमा भएर उहाँहरूले हामीलाई एकदमै त्यो कुराको ज्ञान खोलिदिइराख्नु भएको थियो। र म त्यो कुराबाट अति नै आशिषमय भएँ। र म त्यो वचन छोटो तपाईँहरूको माझमा पढिदिन चाहन्छु। यहाँ उहाँहरूले यो वचनलाई लिएर भन्नुभएको थियो, पहिलो कोरिन्थी 14 अध्यायलाई लिएर उहाँले भन्नुभएको थियो। म अब त्यो पढिदिन चाहन्छु। प्रेमको पछि लाग र आत्मिक वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर, तर विशेष गरेर भविष्यवाणी गर्नका निम्ति, है, यहाँनिर भनेको छ प्रेमको पछि लाग र आत्मिक वरदानहरूका निम्ति उत्सुकतापूर्वक लालसा गर। यदि हामी प्रभुका आत्मिक जनहरू, आत्मिक कुराहरूको हामी लालसा गर्दैनौँ, हामी देखिने कुराहरू, शरीरका कुराहरूको मात्रै बढी लालसा गर्छौँ, होइन। हामीलाई तिमोथीको पुस्तकले भन्दछ तलका कुरामा होइन तर माथिको कुरामा मन लगाऊ। हामी
कुन क्षेत्रमा चाहिँ माथिको कुरामा मन लगाउने, माथिको कुरा भन्नाले कस्तो कुराहरूलाई भनिन्छ जुन चाहिँ अलौकिक छ, जुन चाहिँ अदृश्य छ, जुन चाहिँ यो पृथ्वीमा हेर्दाखेरि असम्भव छ, ती कुराहरूलाई चाहिँ माथिका कुराहरू भनिन्छ। तर आज हामी विश्वासीहरू चाहिँ ती कुराहरूलाई होइन, तर तलका कुराहरूलाई हामी मन लगाउँछौँ, देखिने कुराहरूलाई मन लगाउँछौँ होइन त। हामी लाउने खाने कुराहरूलाई, रुपैयाँ पैसाको कुराहरूलाई, हामी धेरै शरीरका कुराहरूमा हामी मन लगाउँछौँ। तर यहाँनिर बाइबलमा यहाँ पहिलो कोरिन्थी 14 अध्यायमा यहाँ 1मा यसरी लेखेको छ, प्रेमको पछि लाग र आत्मिक वरदानहरूका निम्ति उत्सुकतापूर्वक गर है। र ती वरदानहरू चाहिँ के हुन् यहाँ तल लेखिएको छ, किनकि जसले अन्य भाषा बोल्दछ उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ, किनभने कसैले पनि बुझ्दैन तर आत्मामा उसले रहस्यहरू बोल्दछ। आमेन। हामीले आजको दिन अन्य भाषाहरू चाहिँ कसैको निम्ति बोलिएको होइन, कोहीसँग कसैलाई देखाउनको निम्ति बोलिएको होइन, कसैलाई बुझाउनको निम्ति बोलिएको होइन। म चाहिँ एकदमै त्यहाँबाट प्रष्ट भएँ, यो नबुझिने भाषा किन मण्डलीमा बोल्छन्? कसैलाई बुझाउनको निम्ति होइन, कुनै मानिसलाई थाहा होस् भन्नको निम्ति होइन, कोही व्यक्तिले त्यो भाषा जानोस् भन्नको निम्ति होइन, तर यो कसैले बुझ्दैनन्। बाइबलले भन्दछ परमेश्वरले चाहिँ एउटा यस्तो भाषा यो पृथ्वीमा राखिदिनु भएको छ जुन चाहिँ कुनै मानिसको विचारले बुझ्न सक्दैन, कुनै मानिसको सोचले त्यसलाई ठम्ब्याउन सक्दैन, त्यसलाई पत्ता लगाउन सक्दैन। जुन भाषा चाहिँ परमेश्वरले ऊ व्यक्ति जो व्यक्ति बोल्दैछ ऊ व्यक्ति र परमेश्वरसँगको कनेक्सनको निम्ति, परमेश्वर र ऊ व्यक्ति बीचको घनिष्ठताको निम्ति राखिदिनु भएको छ। जसले इच्छा गर्छ उसको निम्ति राखिदिनु भएको छ। यो होइन कि सबैले बोल्नुपर्छ भनेर कसैलाई पनि यहाँनिर कर जबरजस्ती छैन। तर यदि कसैले इच्छा गर्छ, परमेश्वरसँग त्यो घनिष्ठतामा ऊ जान खोज्छ, यो शरीरको देखिने कुराहरू, यो शरीरमा भएका पृथ्वीमा भएका सम्भव कुराहरूबाट अलिकता व्रत हटेर अलौकिक कुराहरूको इच्छा ऊ गर्छ भने चाहिँ उसले परमेश्वरद्वारा जब उसले यो अन्य भाषा पाउँदछ तब उसले बोल्दछ अनि उसले चाहिँ व्यक्तिगत सम्बन्ध परमेश्वरसँग राख्दछ। आज अन्य भाषाको विषयमा चाहिँ धेरै नै वाद विवादका कुराहरू म सुन्दछु सोसल मिडियामा, तर म तपाईँहरूसँग यही भन्दा बिन्ती गर्दछु कि यस कुरामा हामी वाद विवाद नगरौँ। कति परमेश्वरका कुराहरू त हाम्रो विचारले ठम्ब्याउन सक्दैन, कति परमेश्वरका कुराहरू सत्य वचनहरू हामीले सोचेर नसोचिने छ, एउटा भनौँ न परिकल्पना गरेर पनि नभ्याउने छ। तपाईँ र मेरो पहुँचभन्दा धेरै माथि उहाँको कुराहरू छन्। त्यसै कारण बाइबलले जसो भन्दछ सिद्धतामा एकदमै सोझो मनको भएर एकदम बालकले झैँ गरेर उहाँको वचनको आदर गरौँ र उहाँको वचनको हामी के गरौँ, एउटा अनुकरण गरौँ, पछ्याउने काम गरौँ। आमेन। हामीले यसमा धेरै दुविधाहरू नगरौँ, धेरै हाम्रो बाठा कुराहरू, हाम्रो विचारको चलाकीहरू होइन, हामीले के जानेका छौँ ती कुराहरू धेरै नहालौँ। तर सिद्ध एउटा बच्चाले जसरी प्रभुको वचन लिँदछ, एउटा हामी आमा बाबुले भनेको कुरा बच्चाले एउटा जुन विश्वासमा ग्रहण गर्दछ, त्यसै गरी परमेश्वरले भनेको कुरा पनि त्यही विश्वासमा हामी ग्रहण गरौँ। आमेन। र अलौकिक कुरामा जानको निम्ति चाहिँ हेर्नुहोस् है, जब हामी अलौकिक कुराको इच्छा गर्छौँ भने यदि प्रभुका जन हामी हौँ र परमेश्वर अलौकिक हुनुहुन्छ र त्यो अलौकिकपनाको गुण हामीमा पर्छ भनेर हामी इच्छा गर्दछौँ भने चाहिँ पहिलो प्रथम तपाईँले आफ्नो मानवीयतालाई चाहिँ इन्कार गर्नुपर्छ, मानव विचारलाई इन्कार गर्नुपर्छ, तपाईँले सम्भवताका कुराहरूलाई इन्कार गर्नुपर्छ है। यो त हुन सक्छ, यो त हुन सक्दैन भन्ने कुरालाई इन्कार गर्नुपर्छ। किनभने परमेश्वर तपाईँ र मैले सोचेको, तपाईँ र मेरो विचारको क्षमताभन्दा पनि हजारौँ गुणा बढ्ता उहाँको सोच र उहाँको विचारहरू छ। आमेन। यसै कारण हामी अलौकिकतामा जाने हो भने पहिला हाम्रो आफ्नै एउटा हामीमा भएको एउटा मानवीयतालाई चाहिँ हामीले इन्कार गर्न सक्नु पर्दछ। हालेलुया। अनि यहाँ तल यसरी भनेको छ, म फेरि पनि यो वचन पढिदिन चाहन्छु, तपाईँलाई याद रहोस्। फेरि पनि पहिलो कोरिन्थी 14:2 म पढिदिन चाहन्छु, किनकि जसले अन्य भाषा बोल्छ उसले मानिसहरूसँग होइन, कसैलाई सुनाउनको निम्ति होइन, कसैलाई बुझाउनको निम्ति होइन है, उसले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ, किनभने कसैले पनि बुझ्दैन तर आत्मामा उसले रहस्यहरू बोल्दछ। तर जसले भविष्यवाणी बोल्छ उसले मानिसहरूसित बोल्दछ है। भविष्यवाणी बुझिने शब्दमा, भविष्यवाणी चाहिँ बुझिने शब्दमा बोलिन्छ, जो चाहिँ मण्डलीको उन्नतिको निम्ति, कसैको व्यक्तिगत उन्नतिको निम्ति होइन, देशको उन्नतिको निम्ति, राष्ट्रको उन्नतिको निम्ति बोलिन्छ भने, तर अन्य भाषा चाहिँ जसले बोल्दछ, यहाँ बाइबलले प्रष्टसँग भनेको छ कसैको निम्ति होइन, कसैलाई बुझाउनको निम्ति होइन, कसैको लागि होइन, कोहीसँग होइन, तर उसले व्यक्तिगत परमेश्वरसँग र आफ्नो व्यक्तिगत सुधारको निम्ति बोल्दछ। आमेन।
र यसमा हामी कुनै दुविधा छैनौँ। यो एकदम छर्लङ्गसँग मैले हिजो जब उहाँहरूको ताजा मनमा मैले हेरिरहेको थिएँ, म आफै धेरै आशिषमय भएँ। साँच्चै प्रभु आज धेरै यो विषयमा होइन एकदमै वाद विवादहरू भइरहेको छ। ठिक छ, वाद विवाद गर्नु, विचारधारा राख्नु आफ्नो ठाउँमा छ, तर वाद विवाद एकातिर राखेर परमेश्वरको अलौकिकतालाई पनि हामी हेर्ने गरौँ, उहाँको अलौकिकताको खोजी गर्ने गरौँ। हामी पनि उहाँ जस्तै परिवर्तन, उहाँ जस्तै हुनको निम्ति आफूलाई परिवर्तनशील ठान्छौँ भने परिवर्तनमा अगाडि बढ्दै जाउँ। सधैँ एक ठाउँ बसेर एउटा मानवीय विचारमा मात्रै नबसौँ, तर परमेश्वर जो हुनुहुन्छ सो हामी हुनको निम्ति यदि कोसिस गर्छौँ भने उहाँ त अलौकिक हुनुहुन्छ, उहाँ अति अलौकिक हुनुहुन्छ, आश्चर्यचकित उहाँ हुनुहुन्छ भने हामी पनि त्यस्तै हुँदै आफूलाई परिवर्तन गर्दै जाउँ। आमेन। भरोसा गरौँ प्रभुको वचनमा, विश्वास गरौँ उहाँले भन्नुभएको कुरामा, र यसमा धेरै वाद विवाद नगरौँ, किनभने वाद विवादले चाहिँ हाम्रो विश्वासलाई जहिले पनि खच्काउने काम गर्छ। तर हामी सिद्ध मनको भएर बालकलाई चाहिँ प्रभुको वचन यदि हामी ग्रहण गर्छौँ भने चाहिँ त्यो वचनले हाम्रो जीवनमा आशिष ल्याउँदछ, उन्नति ल्याउँदछ र हाम्रो आत्मिकी वृद्धिहरू गर्दछ। किनभने यहाँ अर्को यहाँ वचनमा यहाँ पछाडि लेखिएको छ, जसले अन्य भाषा बोल्दछ उसले आफ्नै उन्नति गर्दछ, तर जसले अगमबाडी बोल्दछ उसले मण्डलीको उन्नति गर्दछ। हेर्नुहोस् है, आफ्नो उन्नति गर्नु छ भने चाहिँ हामीले प्रभुसँग प्रार्थना गरेर मागेर चाहिँ हामीले अन्य भाषा बोल्ने गरौँ। यो कुनै कसैलाई नक्कल गरेर म भन्दिनँ, कसैको दबाबमा आएर म भन्दिनँ, तर परमेश्वरसँग तपाईँलाई यहाँ अगाडि नै वचनमा भनेको छ, उत्कट इच्छा साथ जब तपाईँ इच्छा गर्नुहुन्छ परमेश्वरको आत्माले नै तपाईँलाई त्यो दिनुहुनेछ। आमेन, हालेलुया। हुन्छ, हामी यो अलिकति मैले पाएको आशिषलाई मैले तपाईँहरूको माझमा राखेँ र म धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग लाइभमा धेरैजना जोडिराख्नु भएको छ। हामी पनि यही इच्छा गर्दछौँ कि साँच्चै परमेश्वरको वचन जस्तोको त्यस्तै तपाईँहरूको माझमा हामीले दिन पाऊँ, हाम्रो विचारद्वारा होइन तर परमेश्वरको आत्माद्वारा हामीले तपाईँलाई परमेश्वरको वचन भन्न पाऊँ। कोही पनि अन्यलमा होइन, संसारमा यी अन्त्यको दिनहरूमा धेरै अन्यलताका कुराहरू आइरहेको छ, कुन चाहिँ पत्याउने कुन चाहिँ नपत्याउने होइन धेरै। तर एउटै कुरा म भन्दैछु, परमेश्वरको वचन तपाईँको हातमा छ है। कसैले तपाईँको परमेश्वरको सत्य वचन तपाईँको हातबाट खोज्न सक्दैन। यसै कारण तपाईँले परमेश्वरको सत्य वचन तपाईँको हातमा छ र पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ र उहाँले नै सबै कुराहरू तपाईँलाई छुट्याइदिनुहुनेछ, कुन सही कुन गलत। जब परमेश्वरको आत्मामा तपाईँ प्रार्थना गर्नुहुन्छ, तपाईँ परमेश्वरको आत्मामा खोजी गर्नुहुन्छ, उहाँको आत्माले नै तपाईँलाई सबै कुराहरू छर्लङ्गसँग खुलाइदिनु हुनेछ। कुनै मानिसले खुलाउन सक्दैन, तर परमेश्वर एक मात्र हुनुहुन्छ जसले सबैलाई कुन सेतो कुन कालो प्रष्ट पारिदिन सक्नुहुनेछ। आमेन, हालेलुया। हुन्छ, म यो समय अब हाम्रो वर्शिप टिमलाई म अगाडि आउनको निम्ति अनुरोध गर्दछु र यतिखेर हामी आराधनामा जानेछौँ। हामी सबैजना खडा भएर प्रभुको आराधना गर्नेछौँ। घर घरमा जतिजना तपाईँहरू लाइभ हेर्दै हुनुहुन्छ म तपाईँहरूलाई पनि यही अनुरोध गर्दछु, तपाईँहरूले पनि खडा भएर प्रभुको आराधना गर्नुहोस्। आमेन, हालेलुया। हालेलुया। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्दै आजको आराधनाको सेवामा हामी सबैजना जुटौँ। र म यहाँहरूलाई अनुरोध गर्छु, जतिजना हामीलाई फेसबुकबाट लाइभ हेरिराख्नु भएको छ, म के विश्वास गर्छु भन्नाले परमेश्वरले हामी सबैजनालाई धेरै एउटा आशिषमय जीवन दिनुभएको छ। आमेन। तपाईँले जतिजनाले हेरिराख्नु भएको छ सायद तपाईँले आमेन भनेर लेख्नुहुनेछ। तपाईँ हामीलाई परमेश्वरले यति एउटा आशिषमय जीवन दिनुभएको छ, तर बाइबलले एउटा कुरा प्रभुले हामीलाई के भन्नुभएको छ, तिमीले सित्तैमा पायौ सित्तैमा दिइहाल। हामी आजको दिन साँच्चै नै परमेश्वरको त्यो जीवन मानिसहरूलाई दिनको लागि एकदम आतुरी हुनुपर्छ। हामी एकदम भित्रबाट जल्नुपर्छ कि मैले जुन जीवन पाएको छु म मानिसहरूलाई पनि त्यो जीवन दिन सकूँ, मानिसहरूलाई पनि त्यो जीवन बताउन सकूँ भनेर तपाईँ हामी जल्नुपर्छ। त्यो चाहिँ हृदय परमेश्वरको हृदय हो। आमेन। त्यस कारणले गर्दाखेरि तपाईँहरू जतिजना हामीलाई आजको दिन यो सेवाकाईलाई तपाईँहरूले हेरिराख्नु भएको छ, यो कुनै भनौँ न संस्था सम्प्रदाय, कुनै धर्म कर्म, अनि त्यसको पछि भनौँ न यो कुनै पनि मण्डलीगत एउटा यो सिद्धान्तको कुरा हामीले गरेको होइन, हामीले परमेश्वरको कुरा गरेको हुँ, जुन परमेश्वरले स्वर्ग र पृथ्वी र यो सबै कुरालाई बनाउनु भयो। आमेन। यो कुनै यो मण्डली र त्यो मण्डलीको बारेको कुरै होइन। हामी त्यतातिर जानै मिल्दैन। यदि हामी त्यतातिर गएको खण्डमा चाहिँ हामी कता कता परमेश्वरको वचनबाट हामी तर्केर अन्तै एउटा सम्प्रदायतिर हामी गएको जस्तै हुन्छ। होइन, हामी परमेश्वरको हौँ र वचनमा प्रभुले भन्नुभएको छ, तिमीहरू मबाट जन्मेका, तिमीहरू मेराहरू हौ। आमेन।
त्यसकारणले गर्दा तपाईँले सेयर गरिदिनुहोस्। आज सारा विश्वलाई हामीले परमेश्वरको यो जीवन चिनाउनु छ, सारा विश्वलाई हामीले परमेश्वरको यो शान्ति दिलाउनु छ, सारा विश्वलाई हामीले उद्धार र मुक्ति ख्रीष्ट येशूमा छ भन्ने कुराको हामीले एकदम उहाँहरूलाई भारी प्रकारले यी दिनहरूमा, अघि तपाईँले सुनिराख्नु भएको थियो, यहाँ हाम्रो अगुवा सुजताज्यूले भनिराख्नु भएको थियो, अन्तको दिन आइसकेको छ, अन्तको दिनमा विभिन्न प्रकारको कुराहरू तपाईँ हामीले सुनिराखेका छौँ। याद गर्नुहोस्, अब परमेश्वरको दिन अति नजिक छ। परमेश्वरको दिन अति नजिक छ भने हामी अब परमेश्वरको कुरालाई लिएर पनि एकदम जल्दो बल्दो हुनुपर्छ। कसैले के भन्ला, कसैले के सोच्ला भनेर हामी लजाउनुहुन्न, शर्माउनुहुन्न, किनभने पावलले वचनमा भने कि म ख्रीष्टको सुसमाचारदेखि कहिले पनि शर्माउने छैन। आमेन, हालेलुया। आउनुहोस् तपाईँले, तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ तपाईँले आफ्नो मोबाइलबाट सेयर गरिदिनुहोस् ताकि आज सारा विश्वमा परमेश्वरको जीवन जान सकोस्। आउनुहोस् हामी प्रार्थना गर्दै हामी आज आराधनातिर अगाडि बढौँ। हालेलुया, हालेलुया। आउनुहोस् वर्शिपरहरू तपाईँहरू पनि आउनुहोस्। हालेलुया, हालेलुया। यो हटाउने कुरा लाग्यो। हालेलुया, प्रार्थना गरौँ, प्रार्थना गरौँ। ओ हालेलुया, रियाला बराबरा शान्दर बो सिगरेरिया नार बान्दरबाई अस्टेरे, ओ रियाला बराबरा सिगरेरिया नूर करबो स्टेरिया नार बान्दरबाई अस्टेरे। हालेलुया। हालेलुया, प्रार्थना गरौँ। ओ प्रभु, हामी तपाईँको प्रशंसा गर्छौँ, महिमा गर्छौँ, आदर र मान सम्मान तपाईँलाई नै, किनभने तपाईँ राजाहरूका राजा हुनुहुन्छ, तपाईँ प्रभुहरूका प्रभु हुनुहुन्छ। हालेलुया। मन खोलेर, हृदय खोलेर प्रार्थना गर्नुहोस्। हालेलुया। ओ प्रभु, तपाईको प्रशंसा सारा विश्वमा, आजको बिहानी तपाईको प्रशंसा। ओ हालेलुया। ओ यालाबा शान्दरबोशे शान्दरबो शिखरिया नार बान्दरबोस्टी। तपाईँ हामी सबैजनाले भनौँ, म ख्रीष्टमा छु, म ख्रीष्टको हुँ, म ख्रीष्टकै लागि हुँ। ख्रीष्टमा छु, ख्रीष्टको हुँ, म ख्रीष्टकै लागि हुँ। ख्रीष्टमा छु, म ख्रीष्टको हुँ, म ख्रीष्टकै लागि हुँ। सबैले भनौँ, म ख्रीष्टमा छु। Praise
मेरो भनौँ क्रिस्पिन मेरो जीवन छैन क्रिस्पिन मेरो जीवन छैन क्रिस्पिन मेरो जीवन छैन हालेलुया क्रिस्पिन मेरो जीवन क्रिस्पिन मेरो जीवन छैन क्रिस्पिन मेरो जीवन छैन क्रिस्पिन मेरो जीवन छैन यसमा क्रिस्टकै हो छोडी भनौँ हालेलुया साँच्चै नै तपाईँ हामी सबै ख्रीष्टका हौँ यसै कारण हामी नलजाई नडराई अप्ठ्यारो नमानिकन हाम्रो हृदय खोलेर उहाँको प्रशंसा गरौँ तपाईँ नै हाम्रो जीवन हुनुहुन्छ प्रभु तपाईँ नै हाम्रो संसार हुनुहुन्छ तपाईँ नै हाम्रो सास हुनुहुन्छ तपाईँ नै हाम्रो अस्तित्व हुनुहुन्छ तपाईँ बिना हाम्रो जीवन छैन तपाईँ बिना यो पृथ्वी रहने छैन तपाईँ बिना यो पृथ्वीमा भएको कुनै पनि कुराको अस्तित्व रहने छैन तपाईँ हुनुहुन्छ त्यसै कारण सबै कुरोको अस्तित्व छ तपाईँ हुनुहुन्छ त्यसै कारण तपाईँद्वारा सबै कुरा हुन आए सबै कुरा हुन आए तपाईँद्वारा तपाईँमा तपाईँको निम्ति सबै कुरा हुन आए भनौँ तपाईँ नै मेरो गीत मेरो आराधना हुनुहुन्छ यसो तपाईँ मेरो गीत मेरो आराधना हुनुहुन्छ तपाईँ गाउँछु तपाईँ मेरो धुन हुनुहुन्छ तपाईँ मेरो गीत तपाईँ मेरो गीत मेरो आराधना हुनुहुन्छ तपाईँ गाउँछु तपाईँ गाउँछु तपाईँ मेरो धुन हुनुहुन्छ मेरो प्राण
नै जिउँछु तपाईँलाई जिउँछु म तपाईँलाई नै गाउँछु तपाईँलाई गाउँछु म तपाईँलाई जिउँछु म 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 अन्तिमचोटि भनौँ तपाईँलाई गाउँछु म हालेलुया तपाईँलाई नै जिउँछु तपाईँलाई नै गाउँछु तपाईँकै जीवन म जिउने छु तपाईँ नै मेरो आराधना हुनुहुन्छ तपाईँ नै मेरो गीत र सङ्गीत हुनुहुन्छ तपाईँ नै मेरो धुन हुनुहुन्छ तपाईँ नै मेरो आनन्द हुनुहुन्छ येशू तपाईँ नै मेरो बल हुनुहुन्छ तपाईँ नै मेरो शक्ति हुनुहुन्छ तपाईँ नै मेरो आशा र भरोसा हुनुहुन्छ तपाईँकै जीवन जिउँछु किनभने बाइबलले भन्छ तपाईँमा जीवन छ अनि त्यो जीवन केवल एकमात्र पुत्रमा छ आज प्रभु साँच्चै नै तपाईँको पुत्र येशूमा म जिउँछु येशूमा हिँड्छु यो जीवनबाट तपाईँको प्रशंसा गर्छु यो जीवनबाट तपाईँकै महिमा गर्छु कुनै कुरालाई पनि यो जीवनमा ठाउँ दिँदिन्न केवल यो जीवनले तपाईँको आराधना गर्छ समय आएको छ प्रभु चारैतिर विभिन्न प्रकारका कुराहरू देखा परिरहेका छन् तपाईँको जीवनबाट तर्काउनको लागि दुष्टले लाख कोसिस गरिरहेको छ संसारमा विभिन्न प्रकारका कुराहरू लिएर आएर संसारको झिलिमिली संसारको आनन्द संसारको मोज मजा यी सबै कुराले आज तपाईको जीवन हामीबाट तर्काउन लागिरहेको छ तर प्रभु आजको बिहानी हामी भन्छौं हामी तपाईको हौं तपाईको रहनेछौं तपाईकै निम्ति र तपाईकै लागि सदा हामी हुनेछौं हालेलुया जगतको अन्तसम्म पनि प्रभु तपाईको यो जीवन यो पृथ्वीमा चलिराख्नेछ यो पृथ्वीमा बाँचिराख्नेछ त्यसै कारण आउनुहोस् हामी भनौं अबदेखि उहाँको यो वेदीमा निरन्तर त्यो आगो बलिराख्नेछ यो जीवनमा उहाँको आगो बलिराख्नेछ अबदेखि तपाईको वेदीमा तपाईको आगो नै जल्नेछ अबदेखि तपाईको वेदीमा तपाईको आगो नै बल्नेछ अब उसो जङ्गली आगो बल्ने छैन अब उसो जङ्गली आगो बल्ने छैन बल्नेछ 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 अन्तसम्म बल्नेछ हालेलुया बल्नेछ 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 अन्तसम्म बल्नेछ त्यसैले फेरि भनौं अबदेखि भनौं अबदेखि तपाईको वेदीमा तपाईको आगो नै बल्नेछ हालेलुया अबदेखि
तपाईँको वेदीमा तपाईँको आगोले बल्नेछ बहुसो Come on. जङ्गली आगो बल्ने छैन बहुसो जङ्गली आगो बल्ने छैन सबैले भनौ बल्नेछ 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 अन्तसम्म बल्नेछ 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 अनन्तसम्म बल्नेछ सबैले भनौ यो आगो भनेर यो आगो बल्दै बल्दै संसारको अन्तसम्म बल्नेछ यो आगो बल्दै बल्दै नेपालको अन्तसम्म बल्नेछ सबैले भनौ यो आगो भनेर यो आगो बल्दै बल्दै संसारको अन्तसम्म बल्नेछ यो आगो यो आगो बल्दै बल्दै नेपालको अन्तसम्म बल्नेछ सबैले भनौ बल्नेछ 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 है अन्तसम्म बल्नेछ मण्डली खडा हुनुहोस् बल्नेछ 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 अनन्तसम्म बल्नेछ परमेश्वरको जीवन पाउनेहरू खडा हुनुहोस् बल्नेछ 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 समय आयो अनन्तसम्म बल्नेछ अब परमेश्वरको जीवन बल्नु परेको छ बल्नेछ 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 हालेलुया अनन्तसम्म बल्नेछ अब परमेश्वरको आगो बल्नु परेको छ बल्नेछ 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 अन्तसम्म बल्नेछ यो आगो यो आगो बल्दै बल्दै संसारको अन्तसम्म बल्नेछ Oh yes amen and amen यो आगो बल्दै बल्दै नेपालको अन्तसम्म बल्नेछ त्यसैले भनौ बल्नेछ अब बल्नेछ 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 अन्तसम्म बल्नेछ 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 अनन्तसम्म बल्नेछ बल्नेछ भनौ बल्नेछ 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 अन्तसम्म बल्नेछ सबैले ठुलो आवाजमा भनौ बल्नेछ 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 अनन्तसम्म बल्नेछ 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 अन्तसम्म बल्नेछ तपाईँ जहाँ हुनुहुन्छ त्यहीबाट भन्नुहोस् बल्नेछ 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 अनन्तसम्म बल्नेछ यो परमेश्वरको जीवन बल्नेछ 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 यो परमेश्वरको आत्मा बलिराख्नेछ बल्नेछ परमेश्वरको आत्मा चलिराख्नेछ बल्नेछ बल्नेछ Oh, yeah. बल्नेछ Hallelujah. अनन्तसम्म Hallelujah. बल्नेछ Hallelujah. Hallelujah. बल्नेछ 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 Shambole. अन्तसम्म बल्नेछ Shambole narabo. बल्नेछ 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 अनन्तसम्म बल्नेछ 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 अन्तसम्म बल्नेछ अन्तसम्म बल्नेछ बल्नेछ भन्दै बल्नेछ जाऊ। बल्नेछ भन्दै जाऊ अनन्तसम्म बल्नेछ यो जीवन चारैतिर बल्नेछ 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 अन्तसम्म बल्नेछ संसारको अन्तसम्म बल्नेछ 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 अनन्तसम्म
संसारलाई घोर अन्धकारले ढाकेको किन नहोस्, बलेछ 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 चाहे मृत्युको पासोहरू किन नहोस्, बलेछ चाहे जस्तै महामारी किन नहोस्, बलेछ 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 यही बेलामा बल्नेछ, यही समयमा बल्नेछ। बलेछ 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 अन्तसम्म बलेछ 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 अनन्तसम्म बलेछ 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 अन्तसम्म बलेछ अन्तसम्म बल्नेछ, बलेछ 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 अनन्तसम्म बलेछ अनन्तसम्म मात्रै भनौँ, अनन्तसम्म बलेछ हालेलुया, अनन्तसम्म बलेछ अनन्तसम्म बल्नेछ, अनन्तसम्म बलेछ सधैँ बलिराख्नेछ। बलेछ हालेलुया, अनन्तसम्म बलेछ हालेलुया, अन्तसम्म बलेछ अन्तिमचोटि भनौँ, अनन्तसम्म बलेछ आउनुहोस् हामी जोडले परमेश्वरको निम्ति ताली दिउँ, यो जीवनको लागि ताली दिउँ। हालेलुया। तपाईँ जहाँ हुनुहुन्छ अनि तपाईँले हामीलाई सुनिराख्नु भएको छ, हामी सँगसँगै आज यो आराधनामा हुनुहुन्छ भने तपाईँले यो जीवनको लागि आज परमेश्वरलाई धन्यवाद दिनुहोस्। यो त्यो जीवन हो, यो संसारको जीवन होइन। बाइबलले भन्दछ यो स्वर्गबाट ओर्लेको जीवन हो, अनि यो जीवनलाई कसैले मार्न सक्दैन, अनि यो जीवनलाई कसैले नष्ट गर्न सक्दैन। यो जीवन सदा सर्वदा रहिराख्ने जीवन हो, अनन्तसम्म रहने जीवन हो। कुन कुराले यो जीवनलाई नष्ट बनाउन सक्छ? यदि यो संसारको जीवन भएको भए संसारको तत्त्वहरूले त्यसलाई खतम र अन्त गर्न सक्ने थियो। परमेश्वरले भन्नुभयो त माटोबाट होस्, त्यसै कारण त माटोमा मिल्नेछस्। तर बाइबलले भन्छ ख्रीष्ट येशू परमेश्वरले पठाएर अब हामीलाई नयाँ बनाउनु भएको छ। अनि पहिलो पत्रुसको पुस्तक पहिलो पत्रुसले भन्दछ कि परमेश्वरले हामीलाई विनाशी बिउबाट होइन तर अविनाशी र अनन्तसम्म रहने बिउबाट हामीलाई नयाँ गरी जन्माउनु भएको छ। हामी सधैँभरि रहनेछौँ। यो जीवन सधैँभरि रहने जीवनद्वारा उहाँकै वचनको तत्त्वले हामीलाई बनाउनु भएको छ। त्यसै कारण हामी कहिले र यो जीवन हाम्रो यो जीवन कहिले अन्त हुँदैन। त्यसै कारण आजको बिहानी यो आराधनामा उहाँलाई धेरै धन्यवाद दिनु। आउनुहोस् हाम्रो हातहरू उचालेर कृतज्ञ भएर हामी धन्यवाद दियौँ। परमेश्वर पिता, हे हाम्रो अब्बा बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ। हामी अति कृतज्ञ छौँ यो जीवनको लागि। हामी अति आभारी छौँ यो जीवन तपाईँले हामीलाई सित्तैमा दिनुभयो। आज यही जीवन प्राप्त गर्नको लागि मानिसहरू धर्म कर्म रीतिरिवाज दान दक्षिणा विभिन्न चौतारी भन्ज्याङहरूतिर धाइरहेका छन्। सुन चाँदी हिरा मोतीद्वारा किन्न खोजिरहेका छन्। आज हस्पिटलको बेडमा यो जीवन पाउनको लागि मानिसहरूले लाखौं पैसा पनि खर्च गरिरहेका छन्, तर पनि पाउन सकेका छैनन्। तर हामी आज धेरै कृतज्ञ छौँ तपाईँको पुत्र येशूमा कि तपाईँले आफ्नो पुत्र येशू पठाइदिएर हामीलाई सित्तैमा यो जीवन दिनुभयो। सित्तैमा यो जीवन दिनुभयो। नासुने जीवन होइन तर सधैँभरि रहने जीवन दिनुभयो। थ्याङ्क यू सो मच। धेरै धेरै धन्यवाद प्रभु तपाईँलाई। आज हामी एकदमै तपाईँलाई धन्यवादी दिन्छौँ। हामी धन्यवादी हृदय लिएर आउँछौँ यो जीवनको लागि, यो पल, यो क्षण, यो समय,
यो प्रत्येक कुरोको लागि तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँकै आराधना गर्दछौँ। यही नै हाम्रो आराधना हो, यही नै हाम्रो तपाईँप्रतिको भक्ति र इज्जत हो कि हामी सधैँ तपाईँमा कृतज्ञ र धन्यवादी हुन्छौँ। किनभने यो जीवन हामीले कुनै कर्मद्वारा होइन, सित्तैमा पायौँ, सित्तैमा पायौँ, सित्तैमा ख्रीष्ट येशूद्वारा पायौँ। धन्यवाद प्रभु तपाईँलाई। हामी यही नै निरन्तर निरन्तर तपाईँको उपस्थितिमा भनिराख्नेछौँ। यो पृथ्वीमा जस्तै स्थिति आए तापनि तपाईँको यो जीवन सधैँभरि रहनेछ, तपाईँको यो जीवन सधैँभरि बलिराख्नेछ। अन्धकारहरूमा पनि तपाईँको जीवन बल्नेछ। किनभने बाइबलले भन्छ परमेश्वरको जीवन मानिसहरूको लागि ज्योति हुनेछ। धन्यवाद, तपाईँकै महिमा प्रशंसा होस्। आजको सम्पूर्ण कुराले प्रभु खालि हामीले मात्रै होइन, यहाँ हुने प्रत्येक साउन्ड सिस्टमले, यहाँ हुने प्रत्येक थोक र प्रत्येक वस्तुहरूले पनि केवल तपाईँकै प्रशंसा गरेको छ। लिनुहोस् र सदा सर्वदा महिमित हुनुहोस् ख्रीष्ट येशूको नाउँमा। आमेन, आमेन, हालेलुया। जोडले तपाईँ जहाँ हुनुहुन्छ ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया। हालेलुया। वाउ, कति राम्रो कुरा आज कि हामीले परमेश्वरको जीवन पायौँ। एउटा मर्ने जीवन होइन, नासिने जीवन होइन, सिद्धिने जीवन होइन, तर बाइबलले भन्छ अनन्त अनन्तसम्म रहने जीवन पायौँ। हालेलुया। जोडले भनौँ हालेलुया। अझै जोडले। अझै पुगेन। यो जीवन पाउनेहरूले एकदम चिच्याएर कराएर भन्ने छन्। किनभने आज मानिसहरू यही जीवन पाउनको लागि के सम्म गरेको छैनन्। अरे बापरे, तपाईँ हामी सबैजनालाई थाहा छ, यो कसैको पनि जीवन उनीहरूको स्थितिलाई देखेर हामी एउटा खुचिम बजाएको होइन, तर यो सत्य हो। सत्य चाहिँ यो हो कि आज यो जीवनको लागि मानिसहरू विभिन्न कुराहरू गरिरहेका छन्। सम्पत्तिहरू, धन सम्पत्ति, सुन चाँदीले पनि यो जीवन किन्न पाइरहेका छैनन्, तर हामीलाई त प्रभुले दिनुभएको छ। हाम्रो त्यही नै प्रार्थना हो, त्यही नै हाम्रो शुभेच्छा हो कि उहाँहरूले पनि, ती मानिसहरूले पनि यो जीवन पाउन् जसले यो जीवन खोजिरहेका छन्। आमेन। त्यसै कारण जीवन पाउनेहरूले भनौँ हालेलुया। हामी कता कता भोलिरहेको छौँ। तपाईँ घरमा हुनुहुन्छ, सायद भोलिराख्नु भएको होला, तपाईँको केटाकेटीलाई लिएर भोलिराख्नु भएको होला, तपाईँको किचनहरूको कुरालाई लिएर। अहिले सबै कुरालाई एकातिर राख्नुहोस्, किनभने त्यो सबै कुराभन्दा पनि बहुमूल्य जीवन पाउनेहरू हामीहरू प्रभुले बनाउनु भएको छ। त्यसै कारण जोडले भनौँ हालेलुया। अझै 1 2 3, पछाडिबाट पनि 1 2 3। आमेन, हालेलुया। आउनुहोस्, आजको दिन हामी फेरि पनि ढिलो नगरिकन हामी परमेश्वरको वचनहरूतिर हामी जानेछौँ। आजको दिन हामी फेरि परमेश्वरको वचनलाई हेरौँ। जतिजना आज तपाईँ हामीसँग लाइभमा जोडिनु भएको छ, थ्याङ्क यू। तपाईँहरू सबैजनालाई एकदम धेरै हामी धन्यवाद दिन्छौँ। यो सेवकाई र मेरो व्यक्तिगत तर्फबाट र यो सेवकाई र यो मण्डली परिवारबाट हामी तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ। तपाईँहरू जतिजना जोडिनु भयो अनि जतिजनाले तपाईँहरूले हामीलाई प्रार्थनाको रिक्वेस्टहरू पठाउनु भएको छ, देशबाट विदेशबाट विभिन्न राष्ट्रहरूबाट विभिन्न ठाउँहरूबाट तपाईँले जुन जुन प्रार्थनाको निवेदनहरू पठाउनु भएको छ, निश्चित हुनुहोस् कि हामीले तपाईँको प्रार्थना निरन्तर तपाईँको निम्ति हामीले प्रार्थना परमेश्वरको अगाडि जाहेर गरिरहेको छौँ। अनि हामी यो विश्वास गर्दछौँ कि तपाईँको जीवनमा परमेश्वरले जुन स्थितिमा तपाईँ लड्नु भएको छ, जुन स्थितिमा तपाईँ
भनौँ न समस्यामा पर्नु भएको छ, जुन स्थितिमा तपाईँ गाह्रोसँगले त्यो कुरासँग धानिराख्नु भएको छ, निश्चय परमप्रभुले तपाईँलाई त्यो स्थितिबाट छुटाउनु हुनेछ। आमेन। किनभने बाइबलले भन्छ जसले परमेश्वर हुनुहुन्छ भनिकन पक्का विश्वास गरेर उहाँको नजिक आउँछ, परमप्रभुले उसलाई के गर्नुहुनेछ, उहाँ हुनुहुन्छ भन्ने कुरोको प्रमाण दिनुहुनेछ। आमेन। प्रतिफल दिनुहुनेछ। अनि प्रतिफल चाहिँ यो, तपाईँ आज रोगी हुनुहुन्छ भने प्रतिफल तपाईँले चङ्गाई पाउनुहुनेछ। प्रतिफल यो, तपाईँले जीवन खोजिराख्नु भएको छ भने त्यो जीवन तपाईँले पाउनुहुनेछ। त्यसै कारणले गर्दाखेरि तपाईँहरू जतिजना जोडिनु भयो, अझै तपाईँहरूको सल्लाह सुझावहरू तपाईँले पठाउनुहोस्। तपाईँले हामीलाई पनि माया गर्नुहुन्छ, हामीलाई थाहा छ, र हामी पनि तपाईँलाई धेरै नै माया गर्छौँ। ख्रिस्ट येशूद्वारा तपाईँ हामी सबैजना रगतको नातामा, रगतको सम्बन्धमा नभए तापनि हामीलाई त्यो रगत एउटा मानिसको सम्बन्धलाई लिएर हामीलाई मतलब छैन। सबभन्दा ठुलो कुरो ख्रिस्टको रगतको नातामा हामी गाँसिएको छौँ, ख्रिस्टको परिवारमा हामी गाँसेको छौँ भने हाम्रो लागि चाहिँ त्यो ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू जतिजना जोडिराख्नु भएको छ, तपाईँहरूको सल्लाह सुझाव हामीले भनौँ न गएका दिनहरूमा पनि तपाईँहरूले हाम्रो पेजको तल पाउनु भएको छ। यो हामीले कसैसँग पनि एउटा हामी लाचार भएको होइन। हामी जस्तो छौँ, जेमा छौँ त्यो कुरामा हामी उत्कृष्टसँगले हामी परमेश्वरको काम गरिरहेको छौँ। हामीलाई हाम्रो स्थितिदेखि लिएर हाम्रो अवस्थालाई लिएर हामी टिठ्याउँदैनौँ र कसैलाई टिठ्याउन पनि दिँदैनौँ। यो परमेश्वरको राज्य हो, यो परमेश्वरको मण्डली हो। उहाँ आफैले, परमेश्वरले आफैले नै आफ्नो राज्यलाई अगाडि सार्नुहुन्छ। मानिसको बल र मानिसको खुबी र धन सम्पत्तिले परमेश्वरको राज्य कहिले अगाडि बढ्दैन। यो परमेश्वरको मण्डली हो र उहाँले भन्नुभएको छ म मेरो मण्डली आफै खडा गर्नेछु। आमेन। तर पनि हामी मण्डलीहरू हौँ। तपाईँ हामी जतिजना जोडिएको छौँ हामी मण्डलीहरू हौँ। त्यसै कारणले गर्दाखेरि हामी अहिले जस्तो हालतमा छौँ, जुन अवस्थामा छौँ, जुन तरिकाले सेवकाई गरिरहेको छौँ, हामी प्रभुलाई एकदम जोस र जाँगरमा, हृदयको उत्कटतामा हामी परमेश्वरको महिमा र उहाँको काम हामी गरिरहेको छौँ। तपाईँलाई पनि त्यही नै भन्छौँ। तपाईँहरू आज जतिजना सेवकाईमा लागिराख्नु भएको छ, मण्डलीमा सेवकाई गरिराख्नु भएको छ, हताश नखानुहोस्, निरुत्साहित नहुनुहोस्, तपाईँले मन सानो नगर्नुहोस्। यो तपाईँले कुनै मानिसको, कुनै प्रधानमन्त्रीको, कुनै नेताको तपाईँले सेवा गर्नुभएको होइन। यो तपाईँले राजाहरूका पनि राजाको र यो सारा विश्वको मालिकको सेवा गरिराख्नु भएको छ भने तपाईँ शिर ठाडो गरेर सेवकाई गर्नुहोस्। तपाईँ अहिले सायद विभिन्न परिस्थितिसँग जुधेर सेवकाई गरिराख्नु भएको छ। कसैलाई टिठ्याउन नदिनुहोस्। एकदम हिम्मत गरेर आँटिलो भएर सेवकाई गर्नुहोस्। किनभने हामी पनि त्यो स्थितिबाट भएर नै सेवकाई हामीले यहाँसम्म गरिराखेको छौँ। सायद तपाईँको अहिले जीवनमा विभिन्न प्रकारको खाँचोसँग तपाईँले सामना गरिराख्नु भएको छ। चिन्ता नगर्नुहोस्, परमेश्वर जुटाउनुहुन्छ। तपाईँको अहिले भनौँ न परिवारमा लत्ता कपडाको अवस्था नाजुक होला, चिन्ता नगर्नुहोस्, कसैलाई टिठ्याउन नदिनुहोस्। किनभने तपाईँले सर्वोच्च परमेश्वरको सेवा गर्नुभएको छ। तपाईँ अहिले भोकमा, प्यासमा, नग्नतामा, खेदोमा, सतावटमा तपाईँले सेवकाई गरिराख्नु भएको छ भने एकदम तपाईँले आफ्नो शिर ठाडो गरेर तपाईँले सेवकाई गर्नुहोस्। किनभने हामी पनि त्यसै गरी गरिराखेको छौँ। त्यो हुनाले पावलले भने जस्तै हामी एकले अर्कालाई, यही परमेश्वरको वचन हो, यही परमेश्वरको वचनद्वारा हामी एकले अर्कालाई हौसला दिउँ। किनभने हामी सबैजना कोही पनि सिद्ध तरिकाले, कोही पनि एकदम शुद्ध तरिकाले, कोही पनि प्रशस्त भएर हामी सेवकाई गरेको छैनौँ। हामी खाँचोको संसारमा, अति व्यवहारिक पाइलामा खाँचोको संसारमा हामीले सेवकाई गरेको छौँ। अनि यो हो सेवकाई। आमेन, हालेलुया। त्यसै कारणले गर्दाखेरि आज जतिजना तपाईँहरू हामीसँग जोडिराख्नु भएको छ, एकदम फेरि पनि हामी मण्डली परिवार तपाईँहरूलाई धेरै धन्यवाद दिन्छौँ। र सँगसँगै तपाईँहरू हामीसँग अझै हाम्रो सेवकाईको प्रत्येक कुरामा जोडिन चाहनुहुन्छ। तपाईँहरूलाई लाग्छ, प्रार्थना गरिराख्नु भएको छ, तपाईँहरूले म यो सेवकाईबाट आशिषमय भइरहेको छु, म पनि यो सेवकाईलाई आशिष दिन चाहन्छु, म पनि यो सेवकाईलाई मुट्ठी खोल्न चाहन्छु, म पनि यो सेवकाईलाई। किनभने मैले सुरुमै तपाईँहरूलाई भनेको छु, परमेश्वर कुनै पनि संस्था, धर्म, रीतिरिवाज, कसैको डक्ट्रिनमा परमेश्वर सीमित हुनुहुन्न। हामीले त्यसलाई सीमित तुल्याउनु मिल्दैन। आज परमेश्वरको मण्डली सोसल मिडियामा एकदम उजागर भएर
एकदम खोलिएर आइरहेको छ, चाहे त्यो नाउँ जुनैसुकै नाउँ गरेको मण्डली किन नहोस्। हामीले यो नाउँ गरेकोलाई हामी सहायता गर्छौँ, यो नाउँ गरेकोलाई हामी हेर्छौँ, यो नाउँ गरेको मेरो फेभरेट भन्ने कुरातिर तपाईँ हामी गएको छौँ भने चाहिँ तपाईँ र हामी एकदम गलत बाटोतिर गएको छौँ। यो होइन होइन, कुनै नाउँसँग परमेश्वर नाउँमा सीमित हुनुहुन्न। परमेश्वरले आफ्नो मण्डलीलाई जुन प्रकारले उहाँको पवित्र आत्माको शक्ति र बलले चलाइराख्नु भएको छ त्यो चाहिँ हाम्रो निम्ति अति महत्त्वपूर्ण हो। त्यस कारणले गर्दाखेरि तपाईँलाई लाग्छ यो सेवकाई एकदम अगाडि बढिरहेको छ, हामी पनि परमेश्वरका मानिसहरूलाई हामी पनि मुठी खोलौँ, हामी पनि सहायता गरौँ। किनभने तपाईँ र हामीले यदि बाइबलमा हेर्ने हो भने परमेश्वरको राज्यमा यसरी नै परमेश्वरको राज्य एकदम बढेर गयो। मानिसहरू आशिषमय भए जब मानिसहरूले परमेश्वरको राज्यको निम्ति उनीहरूले मुठी खोले। आमेन, हालेलुया। किनभने मण्डली र परमेश्वरको राज्य चाहिँ सबभन्दा मलिलो जमिन हो। तपाईँले मुठी खोल्न सक्नुहुन्छ, छर्न सक्नुहुन्छ, सहायता गर्न सक्नुहुन्छ। यो मण्डली र यो सेवकाई अझै बढेर सारा विश्वमा जाओस्, त्यसको लागि यो सामग्री म दिन चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने यो तपाईँहरूलाई मागेको होइन, यो मागेको होइन, तर परमेश्वरको राज्यको तरिका सधैँ तपाईँको अगाडि हाम्रो काम पस्किदिनु हो। किनभने परमेश्वरको राज्य छर्नु र कटनी गर्नुमा नै छ। हालेलुया। आउनुहोस् हामी वचनतिर जाउँ र आजको वचन अति नै महत्त्वपूर्ण छ। प्रियहरू, म तपाईँलाई अब यो एउटा ख्रिस्टमा भएको हैसियतले म तपाईँहरूलाई भन्छु कि आजको यो वचन चारैतिर जान सकोस्, परमेश्वरको जीवन सारा विश्वमा जान सकोस्, त्यसको लागि तपाईँले सेयर गरिदिन सक्नुहुनेछ। यदि तपाईँलाई लाग्छ कि म परमेश्वरको कामको प्रत्येक कुरामा म हिस्सा हुँ भनिकन तपाईँलाई लाग्छ भने तपाईँले सेयर गरिदिनुहोस्। आफ्नो साथी मित्रलाई भन्नबाट नशर्माउनुहोस्, पठाउनबाट नशर्माउनुहोस्। किनभने धेरैजनाको फेसबुकमा साथी मित्रहरू हजारौँ हुन्छ, तर म तपाईँलाई आजको दिन एउटै कुराको चुनौती दिन्छु कि त्यो 1000 जना तपाईँको जुन साथी फेसबुकमा फ्रेन्डहरू छन्, ती फ्रेन्डहरूलाई के तपाईँले परमेश्वरको जीवन सुनाउनु भएको छ, परमेश्वरको जीवनको बारेमा भन्नुभएको छ? भन्नुभएको छैन भने त्यो फ्रेन्डहरू एक दिन नर्कमा गइरहेको बेलामा त्यो न्याय आसनमा उनीहरू खडा हुँदाखेरि ती सबै कुराको बारेमा तपाईँले भन्नुपर्ने हुनेछ। त्यस कारणले गर्दाखेरि हामी त्यो न्यायबाट जोगिने हो भने, परमेश्वरको त्यो न्याय आसनबाट हामी न्यायमा नपर्ने हो र परमेश्वरको स्याबासी पाउने हो भने तपाईँ हामीले फ्रेन्ड किन बनाएको, साथी मित्र किन बनाएको फेसबुकमा? मेरो प्रश्न तपाईँहरूलाई त्यो छ। तपाईँले आफ्नो कसैलाई रिक्वेस्ट गरेर तपाईँले फ्रेन्ड रिक्वेस्ट तपाईँले पठाउनुहुन्छ किन? खालि उसँग 2-4 वटा कुरा गर्नको लागि, अथवा तपाईँले जुन आफ्नो फोटोहरू पोस्ट गर्नुहुन्छ त्यो फोटोमा लाइक पाउनको लागि, तिमी कति राम्री छौ, तपाईँ कति ह्यान्डसम हुनुहुन्छ, त्यतिको लागि धन्यवाद दिनको लागि? त्यो होइन। त्यो त खालि अहिले के भइरहेको छ सोसल मिडियामा, आफ्नो चरिचर्चा, आफ्नै महिमा, आफ्नै कुराको, मलाई कतिजनाले लाइक गरे, मलाई कतिजनाले मन पराए, कतिजनाले ह्यान्डसम भने, कतिजनाले राम्री भने। ओहो, सबै के भइरहेको छ अहिले? मानिस आफूमा केन्द्रित भइरहेको छ। तर बाइबलले भन्छ परमेश्वरको जीवन हामीसँग छ, अनि हामीलाई थाहा छ अहिले परमेश्वरको जीवन नपाएर मानिसहरू मरिरहेका छन्। परमेश्वरको त्यो अनन्त जीवन नपाएर मानिसहरू उद्धार र मुक्तिबाट वञ्चित भइरहेका छन्। मैले उनीहरूलाई फ्रेन्ड बनाएको छु भने मैले मेरो साथीलाई परमेश्वरको जीवन भन्नुपर्छ। आमेन। त्यसको लागि म साथी बनाउँछु। त्यसै कारणले गर्दाखेरि मैले जहिले पनि भन्ने गरेको छु कि जतिजना मलाई मेरो फेसबुकमा मैले जतिजनालाई म भ्याउन सक्छु उनीहरूको फ्रेन्ड रिक्वेस्ट मैले एक्सेप्ट गरिरहेको हुन्छु। मलाई त्यो डर छैन कसैले मेरो फेसबुक एकाउन्ट ह्याक गरोस् भन्ने मलाई डर छैन। मलाई एउटै कुराको छ, जतिजना आउँछन् उनीहरूलाई मैले परमेश्वरको वचन सुनाउन सकौँ। हालेलुया, हालेलुया। आउनुहोस् हामी परमेश्वरको वचनतिर हामी जाउँ। आजको दिन म तपाईँलाई एउटा विशेष एउटा विषयमा तपाईँहरूलाई भन्न चाहन्छु, जुन विषय भन्दाखेरि कतिजना हाम्रो अरू मित्रहरू तात्तिनु हुनेछ होला, रिसाउनु हुनेछ होला, तर अन्तसम्म तपाईँले मेरो कुरालाई ध्यान दिएर सुन्नुहोस्, तब गएर तपाईँले त्यसको रहस्यलाई बुझ्नुहुनेछ। आजको दिन म तपाईँलाई एउटा विषयमा भनौँ न फोकस गराउन चाहन्छु अथवा केन्द्रित गराउन चाहन्छु।
जुन विषय चाहिँ के हो भन्नाले ख्रीष्ट येशूलाई चाहिँ परमेश्वरले सबै प्राणीहरूमाथि उहाँले के अधिकार दिनुभएको छ। सबै प्राणीहरूमाथि ख्रीष्ट येशूलाई, केवल ख्रीष्ट येशूलाई मात्रै परमेश्वरले अधिकार दिनुभएको छ। यो संसारमा अरू कुनै नाउँ छैन, यो संसारमा अरू कुनै शक्ति छैन, यो संसारमा अरू कुनै कुरा छैन जुन कुरालाई परमेश्वरले सबै कुरोको माथि प्रभुत्व गर्ने, राज्य गर्ने र अधिकार परमेश्वरले दिनुभएको केवल एउटै नाउँमा दिनुभएको छ, त्यो नाउँ हो येशू। आमेन, हालेलुया। आउनुहोस् हामी यूहन्नाको पुस्तक पल्टाउँ। यूहन्ना 17:2 यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु, तपाईँले ध्यान दिएर सुन्नुहोस्। किनभने तपाईँले उसलाई जतिजना दिनुभएको छ ती सबैलाई उनले अनन्त जीवन दिउन् भनी तपाईँले उसलाई सबै प्राणीमाथि अधिकार दिनुभएको छ। आमेन, हालेलुया। यहाँ भन्यो कि तपाईँ भन्नाले के? परमेश्वरलाई भनेको। परमेश्वरले उनलाई को मतलब येशूलाई, परमेश्वरले येशूलाई सबै कुराको माथि अधिकार दिनुभयो, सबै प्राणीको माथि अधिकार दिनुभयो, ताकि सबैजनाले ख्रीष्ट येशूद्वारा र येशू ख्रीष्टद्वारा उनीहरूले के पाउन सकुन्? त्यो अनन्त जीवन पाउन सकुन्। त्यसको लागि उहाँले सबै प्राणीमाथि येशूलाई अधिकार दिनुभयो। आजको दिन तपाईँ जुनै जातिको किन नहुनुहोस्, जुनै भाषाको किन नहुनुहोस्, जुनै धर्मको किन नहुनुहोस्, हिन्दू, मुसलमान, इसाई, बुद्धिस्ट, सिख, यो पृथ्वीमा जति पनि धर्म कर्म तपाईँले मान्नु भएको तपाईँ किन नहुनुहोस्, आजको दिन तपाईँले धेरै ध्यान दिएर तपाईँले कान खोलेर तपाईँले सुन्नुहोस्। तपाईँले आजको दिन अनन्त जीवन खोजिराख्नु भएको छ। किन त्यो अनन्त जीवन उसले दिन सकोस्? किनभने जब मानिसले अदनको बगैँचामा दुष्टले, शैतानले जब परीक्षामा पार्यो, मानिसले एउटा कुरा गुमाए, बाइबलले भनेको छ उनीहरूले यो अनन्त जीवन गुमाए। यही अनन्त जीवन गुमाएको लागि त्यसै कारण मानिस मर्न थाले, उद्धार र मुक्ति गुम्न थाल्यो। र अनि बाइबलले हामीलाई के बताउँदछ कि त्यही जीवन फेरि पनि दिनको लागि परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भयो र येशू ख्रीष्टद्वारा नै परमेश्वरले त्यो अनन्त जीवन तपाईँ र हामीलाई दिनुभएको छ र दिनु पनि हुनेछ। यदि तपाईँ आज जतिजनाले तपाईँले ख्रीष्ट येशूलाई चिन्नु भएको छैन, चिनिहाल्नुहोस्। तपाईँले जतिजनाले तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छैन, विश्वास गरिहाल्नुहोस्। किनभने येशूभन्दा बाहेक अरू कसैलाई पनि यो पृथ्वीमा अधिकार दिएको छैन। आमेन। त्यसकारणले गर्दाखेरि पत्रुसले भने तपाईँले यो पाउनुहुनेछ, प्रेरितको 4:12 पाउनुहुनेछ। सभाघरहरूमा जब पत्रुसको प्रचारलाई लिएर पत्रुसले जुन येशू ख्रीष्टको प्रचार गरिरहेका थिए, जुन येशू ख्रीष्टको जीवनको प्रचार गरिरहेका थिए, त्यतिखेरका धर्मगुरुहरूले उनीहरूलाई रोके सभाघरहरूमा। येशू ख्रीष्टको नाउँको प्रचार तिमीहरूले गर्न पाउँदैन भनिकन विभिन्न प्रकारको धम्कीहरू दिए। तर त्यस्तो धम्कीको बावजुद पनि पत्रुसले एउटा कुरा भने कि स्वर्गमा, पृथ्वीमा र मानिसहरूको बीचमा मानिसहरूको उद्धार र मुक्तिको लागि अरू कुनै नाउँ दिएको छैन, केवल एउटै नाउँ दिएको छ, त्यो नाउँ हो येशू। आमेन, हालेलुया। त्यो येशू नाउँ दिएको छ। आज तपाईँ जोइ किन नहुनुहोस्, तपाईँले कहीँ यो पाउनुहुन्न, केवल बाइबलमा पाउनुहुनेछ। अनि बाइबल एउटा यस्तो पुस्तक हो जुन चाहिँ परमेश्वरको सिधै परमेश्वरको आत्माबाट यो लेखिएको हो। यो परमेश्वरको आत्माबाट आएको हो। यसमा तपाईँले कतै पनि तपाईँले बदलावट गर्नको लागि, कतै पनि तपाईँले यसलाई झुट र गलत ठहर्याउन तपाईँले सक्नुहुने छैन। किनभने आजको दिन ख्रीष्ट येशूलाई नै परमेश्वरले सबै प्राणीमाथि अधिकार दिनुभएको हो, यो जीवनमाथि उहाँलाई अधिकार दिनुभएको हो भन्ने कुरोको म एउटा बाइबल र परमेश्वरको वचनद्वारा तपाईँलाई म निश्चित गराइदिन्छु। तर तपाईँले यो कहीँ पाउनुहुन्न, कुनै धर्ममा, कुनै कर्ममा। तपाईँ जुनै जातिको किन नहुनुहोस्, जुनै देशको किन नहुनुहोस्, तपाईँ नेता किन नहुनुहोस्, अभिनेता किन नहुनुहोस्, तपाईँ जोइसुकै भए तापनि जुन जीवन तपाईँले खोज्नु भएको छ त्यो जीवनको अधिकार केवल येशूलाई मात्रै दिएको छ। हालेलुया, हालेलुया। सबैलाई दिने जीवन केवल येशूमा मात्रै छ। त्यसै कारण यहाँनिर परमेश्वरको वचनले भन्यो ताकि सबैमाथि तपाईँले उहाँलाई अधिकार दिनुभयो येशू ख्रीष्टलाई, ताकि येशू ख्रीष्टले ती मानिसहरूलाई त्यो अनन्त जीवन दिन सकुन्।
ती मानिसहरूले त्यो अनन्त जीवन पाउन सकुन् जुन अनन्त जीवन अदनको बगैँचामा खोसिएको थियो, अदनको बगैँचामा गुमेको थियो। त्यसै कारणले गर्दा आज मानिसको सबभन्दा ठुलो खोजाइ नै त्यो जीवनको छ। अहिलेको स्थितिमा त झन् तपाईँले ठाउँ ठाउँमा, चोक चोकमा, सडक सडकमा, हस्पिटल हस्पिटलमा त्यो जीवनको लागि छटपटाएको तपाईँले पाउनुहुनेछ। त्यही जीवनको लागि छटपटाएको पाउनुहुनेछ। तर आजको दिन तपाईँलाई म एकदम त्यसलाई के भन्छ, ठोक्का दिएर तपाईँलाई भन्छु कि येशू ख्रीष्टले मात्रै त्यो जीवन दिनुहुन्छ, अरू कसैले दिन सक्दैन। आउनुहोस् हामी बाइबलको अर्को खण्ड पनि पढौँ। त्यसै कारणले बाइबलमा के भनेको छ, यूहन्ना 3:16ले, किनभने परमेश्वरले यो संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई यो संसारमा दिनुभयो ताकि जसले उहाँ अर्थात् येशू ख्रीष्टलाई विश्वास गर्दछन्, येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन चिन्दछन् र विश्वास गर्दछन्, ताकि उहाँद्वारा तिनीहरूले अनन्त जीवन पाउन सकुन्। आज मैले तपाईँहरूलाई खालि जीवनको कुरा गरेको होइन, अनन्त रहने जीवनको बारेमा कुरा गरिरहेको छु। एउटा इटर्निटी, अनन्तको जीवनको बारेमा तपाईँलाई मैले कुरा गरिरहेको छु। जुन जीवन तपाईँ हामी खोजिरहेको छौँ नि, त्यही जीवन दिनको लागि परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भयो। अब जसले येशू ख्रीष्टलाई प्रभु भनिकन विश्वास गर्दछन् र येशूको नजिक आउँदछन्, उनीहरूलाई येशू ख्रीष्ट त्यो जीवन दिन सामर्थ्य हुनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। आउनुहोस् फेरि हामी बाइबलको अर्को खण्डमा पनि आज म प्रत्येक वचनलाई लिएर तपाईँहरूसँग छोटो म तपाईँहरूसँग कुरा गर्न चाहन्छु। आज तपाईँले जतिजनाले सेवकाई गरिराख्नु भएको छ, जतिजना पास्टर, अगुवा, लिडर, तपाईँहरू जतिजना प्रचारक तपाईँहरू हुनुहुन्छ, एकदम धाक दिएर परमेश्वरको र येशू ख्रीष्टको प्रचार गर्नुहोस्। उहाँको त्यो जीवनको बारेमा मानिसहरूलाई भन्नुहोस्, किनभने तपाईँले यो थाहा पाउनु आवश्यक छ कि तपाईँले विश्वास गर्नुभएको येशूमा बाहेक अरू कसैमा जीवन छैन। हालेलुया। हामी जोडले ताली बजाउन, हालेलुया। आज मानिसहरूले हामीलाई विभिन्न प्रकारको खेदो, सतावट, निन्दा, थुक्ने, कुट्ने जेसुकै गरे तापनि एउटा कुरा तपाईँले जान्नुहोस् कि परमेश्वरले यो पृथ्वी र सारा विश्वमा येशू ख्रीष्टलाई भन्दा बाहेक अरू कसैलाई अधिकार दिनुभएको छैन। सायद तपाईँले चर्च जलाउन सक्नुहुनेछ, सायद तपाईँले कुनै पास्टरलाई तपाईँले मार्न सक्नुहुनेछ, सायद उसलाई सताउन सक्नुहुनेछ, एउटा प्रचारकलाई तपाईँले विभिन्न कुराले कुट्नुहुनेछ, पिट्न सक्नुहुनेछ। तर तपाईँलाई यो कुरा थाहा होस् कि उसले विश्वास गरेको परमेश्वर जसलाई परमेश्वरले यो पृथ्वी र सारा आउने भारी संसार र जीवनको लागि पनि यो अधिकार दिनुभएको छ, उहाँलाई कसैले कुनै कुराले पनि रोक्न सक्दैन। तपाईँले एउटा पास्टरलाई रोक्न सक्नुहोला, तपाईँले एउटा कुनै मण्डलीलाई रोक्न सक्नुहोला, तपाईँले एउटा कुनै प्रचारकलाई रोक्न सक्नुहोला, तर तपाईँले परमेश्वर र उहाँको कामलाई कहिले रोक्न सक्नुहुन्न, किनभने सबै माथि उहाँलाई अधिकार दिएको छ। हालेलुया, हालेलुया। त्यसै कारण तपाईँले खुलेर प्रचार गर्नुहोस्, खुलेर प्रभुको बारेमा भन्नुहोस्, खुलेर तपाईँले आफ्नो साथी मित्रलाई प्रभुको जीवनको बारेमा सम्झाउनुहोस्, खुलेर। आज तपाईँले यदि उनीहरूलाई भन्नु भएन, यदि तपाईँले उनीहरूलाई भन्नबाट शर्माउनु भयो भने त्यो जीवन उनीहरूले गुमाउनेछन्, त्यो जीवन उनीहरूले गुमाउनेछन्। र परमेश्वरको इच्छा के रहेछ? यूहन्ना 3:16ले के भन्यो? किनभने परमेश्वरको इच्छा चाहिँ सबैजनाले उहाँद्वारा अनन्त जीवन पाउन्। जुन जीवन अदनको बगैँचामा खोसिएको थियो, जुन जीवन शैतानले खोसेर लगेको थियो, त्यही जीवन फेरि परमेश्वर चाहनुहुन्छ अब मानिस जातिले प्राप्त गर्न सकुन् भन्ने चाहिँ परमेश्वरको हृदयको इच्छा हो। त्यो हुनाले गर्दाखेरि तपाईँले उनीहरूलाई भन्नुहोस् ताकि यो परमेश्वरको जीवन उनीहरूले पाउन सकुन्। अब तपाईँलाई प्रश्न होला, कतिजना तपाईँ यहाँ अहिले, कतिजना अब हिन्दू ब्याकग्राउन्डबाट, हिन्दू एउटा सम्प्रदायबाट, अथवा तपाईँ अरू बुद्धिस्ट सम्प्रदायबाट, सिख सम्प्रदायबाट, तपाईँ विभिन्न सम्प्रदायबाट तपाईँले मेरो आवाज सुनिराख्नु भएको होला। तपाईँलाई लाग्ला किन यिनीहरूको येशू नै, यिनीहरूले येशूकै बारेमा मात्रै भन्छन्, येशूलाई मात्रै माथि राख्छन्। धेरैजनाले हामीले पनि प्रचार गर्दाखेरि यही नै भनेको तपाईँ हामीले पनि सुनिराखेको नै होला। तर आजको दिन तपाईँलाई परमेश्वरको वचनको एउटा कुराबाट तपाईँलाई म भनिदिन्छु, किन येशू नै?
किन परमेश्वरको पुत्र येशू नै? तर मैले आजको दिन यो येशू येशू भनिराख्दाखेरि मैले कुनै धर्मको प्रचार गरेको होइन, किनभने ख्रीष्ट येशूले यो संसारमा आएर धर्म स्थापित गर्नुभएको बाइबलमा तपाईँले न पुरानो नियममा न नयाँ नियममा कहीँ पनि तपाईँले पाउनुहुन्न। न त प्रभु येशू आएर जुन सेवकाई गर्नुभयो त्यसको पछि आफ्नो चेलाहरूलाई त्यो सेवकाई उहाँले हस्तान्तरण गर्नुभयो। चेलाहरूले पनि कहिले पनि येशू ख्रीष्ट धर्म भनेर उनीहरूले प्रचार गरेनन्। कुनै इसाई धर्मको प्रचार गरेको होइन, किनभने ख्रीष्ट येशू इसाई धर्मको प्रभु हुनुहुन्न। हालेलुया। प्रभु येशू सबैको प्रभु हुनुहुन्छ। मुसलमान, तपाईँ मुसलमान, बुद्धिस्ट, इसाई, हिन्दू, तपाईँ जतिजना हुनुहुन्छ यो पृथ्वीमा, जति करोडौँ, अब कति करोड छ अरे? 7 बिलियन जति पनि मानिसहरू र यो संसारमा प्राणीहरू छन्, ती सबैको प्रभु केवल उहाँ हुनुहुन्छ। आमेन। मैले त्यो परमेश्वरको कुरा गरेको हो। उहाँलाई मैले कुनै पनि एउटा धर्मसँग मैले तुलना गरेर धर्मको प्रचार गरेको होइन। आज सबभन्दा ठुलो समस्या चाहिँ यो पृथ्वीमा के बन्यो थाहा छ? परमेश्वरको जीवन र मानिसको बीचमा सबभन्दा ठुलो तगारो चाहिँ धर्म बनिदियो। धर्म सबभन्दा ठुलो समस्या बनिदियो। तपाईँले यसो विचार गर्नुहोस्, आजको दिन परमेश्वरको कुरा पनि धर्मसँग लगेर गाँसिदिएको छ, जीवनको बारेको कुरा धर्मसँग लगेर गाँसिदिएको छ, यथार्थको कुरा धर्मसँग लगेर गाँसिदिएको छ, जसले गर्दाखेरि एउटा ठाउँमा आएर धर्म कर्म भन्ने बित्तिकै ठप्प भएर बसेको छ। तर येशूले के भन्नुभयो? म त आएँ जीवन दिनको लागि, त्यो पनि प्रशस्त मात्रको जीवन। आमेन। येशूले काहीँ भन्नु भएन म आएर धर्म स्थापित गरेँ, म आएर एउटा सम्प्रदाय खडा गरेँ। त्यसै कारण येशूले भन्नुभएको छैन भने म पनि भन्दिनँ। येशूले भन्नुभएको छैन भने म पनि भन्दिनँ। मैले आज धर्मको प्रचार गरेको होइन, इसाई धर्मको प्रभुलाई प्रचार गरेको होइन, कल्वरी क्रुसमा त्यो क्रुसको पनि प्रचार गरेको होइन, तर कल्वरी क्रुसमा टाँगिनु भएको, हाम्रो उद्धारको लागि टाँगिनु भएको येशूको प्रचार गरेको हौँ। आमेन। किनभने येशू परमेश्वरको पुत्र हुनुहुन्छ, इसाई धर्म होइन। त्यसै कारणले गर्दा आज सुन्नुहोस्, किन येशू ख्रीष्ट नै, किन येशू ख्रीष्ट नै भन्ने तपाईँलाई लाग्छ। आउनुहोस् हामी बाइबलको एउटा वचन हेरौँ। येशू ख्रीष्टलाई नै किन परमेश्वरले त्यो अधिकार दिनुभयो सबै प्राणीमाथि, जीवनमाथि, सास हुने प्रत्येक कुरामाथि? किन येशू ख्रीष्ट नै भनिकन एउटा जुन प्रश्न उठ्दछ। तपाईँले एउटा कुरा जान्नुहोस्, एउटा कुरा तपाईँले के जान्नुहोस् भन्नाले, यदि तपाईँको गाडी बिग्रियो भने तपाईँले डिक्की खोल्नुहुन्न। तपाईँको गाडी बिग्रियो भने तपाईँले डिक्की खोल्नुहुन्छ? तपाईँले गाडीको डिक्की होइन, तपाईँले गाडीको बोनेट खोल्नुहुन्छ, जहाँ इन्जिन छ, जुनद्वारा गाडी चल्दछ। हामी अलि समझदार तरिकाले आजको दिन सोचौँ, विचार गरौँ, धार्मिक विचारलाई हटाएर एकदम यथार्थ र वास्तविक तरिकाले आजको दिन हामी सोच्नुपर्ने स्थिति आएको छ। किनभने मैले किन आजको दिन यो भनिरहेको छु, किनभने प्रभुको आउने नजिक छ, प्रभुको आउने दिन नजिक छ। प्रभुले वचनमा भन्नुभएको छ, हेर म आउने दिन नजिकै छ, म ढोकाको नजिकै म उभिरहेको छु र मेरो आउने दिन कसैलाई थाहा छैन। त्यसै कारणले गर्दाखेरि आज मैले येशूको बारेमा तपाईँहरूलाई भनिरहेको छु। सोसल मिडियाहरूबाट, फेसबुकबाट, युट्युबहरूबाट, किनभने मेरो कर्तव्य कि परमेश्वरको इच्छा जस्तो छ त्यस्तै मेरो इच्छा पनि कि तपाईँहरूले परमेश्वरको त्यो अनन्त जीवन पाउन सकुन्। समय आइरहेको छ, यो सबै कुरोको अन्त हुन्छ, तर तपाईँको जीवनको बारेको कुरालाई लिएर यदि तपाईँले अहिले निश्चित हुनुहुन्न, अहिले तपाईँ ढुक्क हुनुहुन्न, अहिले तपाईँले निर्णय गर्नुभएको छैन भने तपाईँको आउने दिन अन्धकारमय हुने दिन हुन सक्नेछ। त्यसै कारणले गर्दा परमेश्वरको इच्छा चाहिँ त्यो होइन, तर परमेश्वरको इच्छा तपाईँ हामी सबैजना त्यो जीवन पाउन सकुन्। त्यसै कारणले गर्दा मैले अघि भनिहालेँ कि तपाईँको यदि गाडी बिग्रिन्छ भने तपाईँले आफ्नो बोनेट खोल्नुहुनेछ, तपाईँले आफ्नो डिक्की खोल्नुहुन्न। यसको मतलब जुन जीवन परमेश्वरको हो त्यो जीवन यदि पाउने हो भने हामी परमेश्वर कहीँ जानु पर्यो। जुन जीवन परमेश्वरको हो र जुन जीवन परमेश्वरसँग छ, यदि हामीले त्यो जीवन खोजिरहेको छौँ, त्यो जीवन मागिरहेको छौँ भने हामी जीवन दिनुहुने र जीवन हुनेहरूसँग नै जानु हामीलाई धेरै नै आवश्यक छ। यहाँ यूहन्नाको पुस्तक, यूहन्ना सुसमाचारको यूहन्ना 1:4 यहाँ यसरी भन्दछ, उहाँमा जीवन थियो अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। आमेन। कसको बारेमा भनेको? उहाँमा जीवन थियो,
उहाँ भनेको को? येशू ख्रीष्ट। येशूमा जीवन थियो अनि त्यो जीवन चाहिँ मानिसहरूको निम्ति थियो। आज मानिसले जुन जीवन खोजिरहेको छ नि प्रियहरू, त्यो जीवन चाहिँ केवल येशूमा मात्रै छ। वचनले यो भन्न खोजेको कि त्यो जुन जीवन तपाईँले खोजिराख्नु भएको छ, जुन जीवन भनौँ न इसाईहरूले खोजिरहेका छन्, जुन जीवन हिन्दूहरूले खोजिरहेका छन्, जुन जीवन मुसलमानहरूले खोजिरहेका छन्, जुन जीवन सिखहरूले खोजिरहेका छन्, जुन जीवन बुद्धिस्टहरूले खोजिरहेका छन्, अरू कसैमा छैन। बाइबलले भन्छ उनीहरू प्रत्येक र यो पृथ्वीमा भएको हरेक सास हुने प्राणीले खोजेको जीवन केवल येशूमा छ भनिकन बाइबलले एकदम ढाक दिएर भनेको छ कि त्यो जीवन उहाँसँग थियो जुन जीवन मानिसले खोजिरहेको छ। हालेलुया, हालेलुया। म फेरि पनि त्यो टपिक्समा फेरि आउँछु। किन ख्रीष्ट येशूलाई मात्रै त्यो जीवनको अधिकार दिनुभयो? जीवन दिने अधिकार, जीवन लिने अधिकार किन ख्रीष्ट येशूलाई मात्रै दिइयो? यूहन्नाको पुस्तक तपाईँले पल्टाउनुहोस्। यूहन्ना 5 अध्याय, यही सुसमाचार यूहन्ना 5 अध्यायको 22। म यहाँ यसरी पढिदिनेछु। यहाँ वचनले के भन्छ? मैले एउटा स्क्रिप्चरद्वारा तपाईँलाई भनिरहेको छु, खालि यतिकै मैले भनेको छुइनँ, तर बाइबल र परमेश्वरको वचनले के भन्छ अनि परमेश्वरको वचनले भनेको कुरा चाहिँ त्यो हो र त्यस्तै नै हो। आमेन। त्यो कसैले टाल्न सक्दैन, कसैले परिवर्तन गर्न सक्दैन। तपाईँले आज त्यसलाई मान्नुहुन्न भने नमान्नुहोस्, त्यो तपाईँको बारेको कुरा हो। तर बाइबलमा प्रभुले भन्नुभएको छ सबै कुरा बितेर जानेछ तर मेरो वचन कहिले बित्ने छैन। अनि कुन वचनको कुरा गरिरहेको छौँ? यूहन्नाको पुस्तक तपाईँले यूहन्ना 1:1 भनेको छ आदिमा परमेश्वर वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग थियो, त्यो वचन नै परमेश्वर हुनुहुन्थ्यो। अनि त्यही परमेश्वरको वचनको कुरा गरिरहेको छौँ। अनि जुन वचनले यसरी भन्दछ 22 यूहन्ना 5:22 यहाँ यसरी लेखिएको छ, किनभने पिताले कसैलाई न्याय गर्ने। एउटा कुरा तपाईँ र हामीले के जान्नु आवश्यक छ भने कि परमेश्वरले यो पृथ्वीमा ख्रीष्ट येशूलाई दुईटा कुराको लागि अति बलियो आउने दिनको लागि पनि अधिकार दिनुभएको छ। त्यो चाहिँ के हो? अनन्त जीवनको अधिकार दिनुभएको छ पहिलो नम्बर। दोस्रो नम्बरमा न्याय गर्ने अधिकार ख्रीष्ट येशूलाई दिनुभएको छ। अब तपाईँ जतिजनाले हेरिराख्नु भएको छ, जति कामहरू गरिराख्नु भएको छ, तपाईँले गुप्तमा बसेर गरेको काम किन नहोस्? खुल्ला मैदानमा आएर तपाईँले खुल्लमखुल्ला गरेको किन नहोस्? तपाईँले जुनै धर्म कर्म मानेको किन नहोस्? जुनै सम्प्रदायको तपाईँ किन नहुनुहोस्? जुनै भनौँ न जुनै मण्डली अथवा जुनै मण्डलीको फलानु मण्डली गरेको तपाईँ व्यक्ति किन नहुनुहोस्? इसाई नै किन नहुनुहोस्? तपाईँ सबैजना एक दिन उहाँको न्याय आसनको अगाडि खडा हुनुपर्छ र त्यतिखेर अहिले तपाईँले प्रभुलाई चिन्नु भएको छैन होला, अहिले तपाईँलाई प्रभुको खाँचो छैन, तपाईँले भन्नुहुनेछ कि मलाई प्रभुको खाँचो छैन, होइन, मलाई उहाँको मतलब छैन, मलाई अहिले उहाँ चाहिएको छैन, तपाईँले भन्नु अहिले सक्नुहुनेछ। तर पनि याद गर्नुहोस् एक दिन तपाईँ फेरि त्यो न्याय आसनको दिन खडा हुँदाखेरि तपाईँले न्याय आसनमा केवल तपाईँले येशूलाई मात्रै पाउनुहुनेछ। त्यहाँ अरू तपाईँले कोही पाउनुहुन्न, तपाईँले पाउनुहुन्न, केवल येशूलाई मात्रै पाउनुहुनेछ। यस कारणले गर्दाखेरि वचनले भन्दछ त्यसै कारण तिमीहरूले मन फर्काओ, त्यसै कारण पश्चाताप गर, किनभने उहाँको राज्य, उहाँको आउने दिन नजिकै छ। त्यसै कारण आफ्नो सबै भुल र गल्तीहरूबाट तिमीहरूले पश्चाताप गरेर आओ ताकि उहाँको न्यायबाट तिमी जोगिन सक। यदि आजको दिन तपाईँसँग ख्रीष्ट येशू हुनुहुन्न भने एकदम त्यसलाई हिन्दीमा त डङ्केको चोटमा भनेर भन्छ, होइन, एकदम ढाक फुकाएर तपाईँहरूलाई म आजको दिन एउटा कुरा भन्छु कि यदि तपाईँले प्रभु येशूलाई समयमा चिन्नु भएको छैन, प्रभु येशूलाई तपाईँले विश्वास गर्नुभएको छैन भने तपाईँ न्यायमा पर्नुहुनेछ। कुन चाहिँ न्याय? त्यो न्याय चाहिँ अनन्त मृत्युको न्यायमा तपाईँ पर्नुहुनेछ, अनन्त अन्धकारको न्यायमा तपाईँ पर्नुहुनेछ, अनन्तको दारा किटाइको कष्टको न्यायमा तपाईँ पर्नुहुनेछ। यदि तपाईँ चाहनुहुन्छ त्यो कुराबाट, त्यो अनन्त मृत्युबाट, अनन्त भनौँ न आगोको भट्टीबाट तपाईँ जोगिने हो भने बाइबलले भन्दछ तपाईँले ख्रीष्ट येशूलाई चिन्नु खाँचो छ। इसाई धर्मको प्रभुलाई नचिन्नुहोस्, क्याथोलिकको प्रभुलाई नचिन्नुहोस्, किनभने आजको दिन संसारमा धेरै
मैले अघि सुरुमा भनिराखेको थिएँ कि परमेश्वरलाई धर्म कर्ममा सीमित राखिदिए। पावलले कोरिन्थीको पुस्तकमा लेखेको अति राम्रो कुरा भने पावलले, आज यत्रो यत्रो क्रुसहरू बनाएर क्रुसको पूजाहरू तपाईँले सोसल मिडियामा देख्नुहुनेछ। पास्टरहरू, पादरीहरू विभिन्न प्रकारको लुगा र फाटो लगाएर, तपाईँले जान्नुहोस् परमेश्वरको राज्यमा लुगा र फाटो, खाना र पिनाको कुनै भागीदार छैन। परमेश्वरको राज्यमा त्यो छैन भने कसले के लगायो, कसले के खायो, हामी किन त्यो कुरालाई लिएर रात दिन मण्डली जगत प्रभुलाई विश्वास गर्नेहरूको भनौँ न सोच र विचार त्यतातिर किन गइरहेको छ? यो सबै दुष्टले भर्म्याइदिएको। दुष्ट सफल भएको छ यो कुरामा। यत्रो त्यो क्रुसलाई राखेर आज सोसल मिडियामा तपाईँ हामीले अनगन्ती देखिरहेका छौँ। फादरहरू सेता वस्त्रहरू लगाएर क्रस झुन्ड्याएर उनीहरूले के गरिरहेका छन्? क्रुसको पूजा गरिरहेका छन्। तर पावलले भने, कोरिन्थीको पुस्तक तपाईँले पाउनुहुनेछ, कोरिन्थी सायद 1 अध्यायमा पावलले के भने? क्रुसको होइन तर क्रुसमा झुन्डिएको ख्रिस्टको प्रचार म गर्नेछु। आमेन। किनभने क्रुसले हामीलाई उद्धार गरेको होइन, क्रुसमा झुन्डिनु हुने हाम्रो येशू ख्रिस्टले उद्धार गर्नुभएको हो। पापको क्षमा क्रुसमा होइन, पापको क्षमा क्रुसमा झुन्डिनु हुने ख्रिस्ट येशूको बलिदानमा छ। आमेन। हामीले हो यो कुरालाई नबुझेर आजको दिन के भइरहेको छ? लुगा फाटो फेसन जस्तै, धर्म कर्म पनि एउटा फेसन जस्तै भइरहेको छ। आज तपाईँले यो कुरा बुझ्नु खाँचो छ। आउनुहोस् म वचन फेरि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, किनकि पिताले अर्थात् परमेश्वरले जसले यो सबै पृथ्वी बनाउनु भयो, सबै ब्रह्माण्ड बनाउनु भयो, सूर्य चन्द्रमा ताराहरू सबै कुरा बनाउनु भयो, यो सबै कुरा बनाउनु हुनेको बारेको कुरा गरेको कि पिताले, उहाँले कसैको न्याय गर्नुहुन्न। पिताले कसैको न्याय गर्नुहुन्न, तर जसरी सबै मानिसहरूले पिताबाट आदर गर्दछन् त्यसरी नै तिनीहरूले पुत्रलाई पनि आदर गर्नुपर्नेछ। 23 मा आएर यसरी लेखिएको छ, तिनीहरूले आदर गरून् भनेर सबै न्याय परमेश्वरले, पिताले सबै कुराको न्याय पुत्रलाई सुम्पिदिनु भएको छ। यो पृथ्वीमा तपाईँ जुनै जातको हुनुहोस्, तपाईँको न्याय परमेश्वरले पुत्र, आफ्नो पुत्र येशू ख्रिस्टलाई सुम्पिदिनु भएको छ। बाइबलले भन्दछ तपाईँ जुनै धर्मको किन नहुनुहोस्, तपाईँको जीवनको न्याय परमेश्वरले उहाँको पुत्र येशूलाई सुम्पिदिनु भएको छ। यो पृथ्वीको र आउने दिनको प्रत्येक कुराको न्याय परमेश्वरले पुत्रको हातमा सुम्पिदिनु भएको छ। त्यसै कारणले एक दिन तपाईँले त्यो सिंहासनमा, न्याय आसनमा केवल तपाईँले प्रभु येशूलाई मात्रै भेटाउनु हुनेछ, अरू कसैलाई भेटाउनु हुने छैन। त्यो दिन, त्यो ठुलो धोकामा पर्नुभन्दा अगाडि नै आजको दिन तपाईँले परमेश्वरलाई चिन्नु र येशू ख्रिस्टले दिनुभएको जीवन र येशू ख्रिस्टलाई चिन्नु धेरै नै खाँचो छ। आउनुहोस् हामी अझै बाइबलको एउटा एउटा भर्सहरूबाट, पदहरूबाट हामी प्रमाणित हौँ कि किन परमेश्वरले येशू ख्रिस्टलाई नै, किन पिताले येशू ख्रिस्टलाई नै सबै कुरोको माथि अधिकार दिनुभयो, न्यायको अधिकार दिनुभयो, भनौँ न सबै प्राणीहरूको जीवन माथिको पनि अधिकार किन उहाँलाई दिनुभयो। आउनुहोस् यहाँ तपाईँले पाउनुहुनेछ, यूहन्नाको पुस्तक तपाईँले खोल्नुहोस्, यूहन्ना 17 अध्याय। हालेलुया। तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँलाई लाग्छ आजको दिन एकदम यो वचन, यो जीवन मानिसहरूले पाउनु धेरै नै खाँचो छ। इभन क्रिस्चियनहरूले पनि होइन, इभन ती व्यक्तिहरू जसले प्रभुलाई पछ्याएका छन् तर पनि उनीहरूले परमेश्वरको वचनको सत्यतामा नभएर उनीहरू पनि विभिन्न प्रकारको आफ्नै डक्ट्रिनहरूद्वारा आफ्नै सिद्धान्तहरू बनाएर, त्यो सिद्धान्त चर्चमा कुनै कुराको सिद्धान्त बनाउनु नै त्यो एउटा कुनै धर्म कर्म रीतिरिवाज बनाए जस्तै नै हो। अनि बाइबलले भन्छ परमेश्वर ती कुराहरूदेखि घिनाउनु हुनेछ। उनीहरूको सामु पनि पुगोस् भन्ने तपाईँलाई लाग्छ भने तपाईँले सेयर गर्नुहोस्, जोडिराख्नुहोस् मसँग, ताकि हामी परमेश्वरको वचनद्वारा हामी सबै कुरामा स्पष्ट हौँ। धोकामा नरहौँ। अब यो धोकामा रहने समय होइन। दुष्टले संसारका मानिसहरूलाई, देवहरूलाई
भनौँ न ती संसारको देवले मानिसहरूको आँखामा पट्टी बाँधिदिएको छ ताकि परमेश्वरको हो यो सत्यता, यो जीवन अनन्त जीवन तिनीहरूका नपुगोस् भनिकन। तर हामी त्यस्तो चाहिँ हुनु हुँदैन। हामी परमेश्वरको वचन एकदम घुम्टो हटाइएको परमेश्वरको समयमा हामी छौँ। अब घुम्टो लगाइएको होइन, त्यसै कारण तपाईँलाई इसारा काफी छ, सधैँ घुम्टोको कुरा नगर्नुहोस्। हामी घुम्टो हटाइएको सेवकाई गरिरहेको छौँ, प्रभुसँग देखासेखी गर्ने, आम्ने सामने गर्ने सेवकाई गरेको हौँ। अहिले पनि एउटा बालक जस्तै किन घुम्टो छैन, किन कपडा छैन, किन ड्रेस छैन, तपाईँ हामी यसरी गरेको छौँ भने यसको मतलब तपाईँलाई मेरो वचन पच्दैन, किनभने तपाईँ अहिले दुध खाने बालक जस्तै नै हुनुहुन्छ। अनि बाइबलमा पावलले भनेको छ दुध खाने बालक जस्तै कहिलेसम्म रहन्छौ। हामी पाएको हुनुपर्छ परमेश्वरको राज्यमा। जबसम्म पाएको हुँदैनौँ त्यो न्याय दिनमा हामीले के कुरा भन्ने। त्यसकारणले गर्दा परमेश्वरको वचनमा एकदम इसारा काफी छ, तपाईँहरूलाई बुझ्नुहोस्। घुम्टो हटाइएको छ र ख्रिस्टले त्यो घुम्टो हटाउनु भएको छ। सबै व्यवस्थाबाटको, सबै नीति नियमबाटको, भनौँ न सबै धर्म कर्मबाटको, सबै सिद्धान्तबाटको, सबै कुराको घुम्टो हटाउनु भएको छ। हामीलाई यति समस्या हुन्छ, एउटा अहिले विदेशी आएर गोरो छाला भएको आएर घुम्टो नलगाइकन यहाँनिर आराधना र सेवा गर्यो भने हामीलाई उसको वचन हामीले सुन्नुपर्छ, के न हो जस्तै गरेर हामी भन्दछौँ। तर आज हामीले आएर आफ्नै दाजुभाइले आएर त्यस प्रकारले गर्दाखेरि चाहिँ हामीलाई प्रश्नमाथि प्रश्न आउँछ, किन लगाएन घुम्टो। मैले अघि भनिहालेँ नि, तपाईँहरूलाई यदि त्यस्तो लाग्छ भने फोन नम्बर मेरो पेजमा तपाईँले पाउनुहुनेछ। तल तपाईँले मसँग तपाईँले बातचित गर्न सक्नुहुनेछ, कुराकानी गर्न सक्नुहुनेछ। त्यो पनि परमेश्वरको वचनलाई लिएर आएर कुरा गर्नुहोस्। खालि एउटा वचनको खण्डलाई लिएर कुरा नगर्नुहोस्, किनभने पावलले जुन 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 घुम्टोको कुरा गरेको छ तपाईँले त्यसको सत्यता बुझ्नुभयो भने तपाईँ पनि लड्नुहुनेछ। पावलले त्यो कुन घुम्टोको बारेको कुरा गर्यो, हामी कहिलेकाहीँ कुरालाई नै नबुझिकन हामी त्यसलाई एउटा क्रिस्चियन धर्महरूले घुम्टो हाल्नुपर्छ। म आज बाइबलमा भनौँ कहीँ पनि प्रभुले भन्नुभएको छैन कि घुम्टो हाल्नु। प्रभुले भन्नुभएको एउटा स्टेटमेन्ट, प्रभुले भन्नुभएको वचन एउटा देखाउनुहोस्, कुनै व्यक्तिले भनेको होइन। पावलले भने, किनभने त्यहाँको समय, त्यहाँको सम्प्रदाय, त्यहाँका बासिन्दाहरू, त्यहाँको स्थिति त्यस्तो थियो। त्यसकारण पावलले सुधारको लागि भने, पावलले त्यहाँनिर सभ्यताको लागि भने। त्यो मण्डलीमा जे थियो कोरिन्थीको मण्डलीमा आज तपाईँको मण्डलीमा नहुन सक्छ। तपाईँले त्यसलाई एउटा सिद्धान्त बनाएर, नीति नियम बनाएर लागू नगर्नुहोस्, किनभने परमेश्वरको राज्यमा तपाईँ र हामीले त्यस्तो गर्नु र परमेश्वरको वचनमा थप्नु चाहिँ। प्रकाश वाक्यको पुस्तक तपाईँले पढ्नुहोस्, प्रभुको वचनले भनेको छ एउटा पनि कसैले थप्छ र घटाउँछ भने त्यसको नाउँ जीवनको पुस्तकबाट नै हटाइनेछ। खबरदार हामी त्यस्तो काम नगरौँ, बुद्धिमानी हौँ। आउनुहोस् हामी फेरि पनि हामी त्यही विषयमा हामी जानेछौँ। यूहन्ना 17 अध्यायको 3 म यहाँ पढिदिनेछु। यूहन्ना 17:3 यसरी लेखेको छ, अनि तिनीहरूले तपाईँलाई एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रिस्टलाई चिनुन् र तिनीहरूले अनन्त जीवन पाउन सकुन्। जुन दिन तपाईँले येशू ख्रिस्टलाई चिन्नुहुन्छ त्यो दिन तपाईँले त्यो अनन्त जीवन प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले आजको दिन येशू ख्रिस्टलाई साइड लगाउनुहुन्छ, येशू ख्रिस्टलाई धर्मसँग तुलना गरेर विरोध गर्नुहुन्छ, येशू ख्रिस्टलाई तपाईँले कुनै सम्प्रदाय, कुनै राष्ट्रसँग, कुनै जातिसँग तपाईँले एउटा राखेर, त्यसको भित्र राखेर तपाईँले न्याय गरिराख्नु भएको छ। येशूलाई आफ्नो जीवनबाट, उहाँको प्रचार, उहाँको सुसमाचार, उहाँको वचन सुन्नुबाट तपाईँले आफ्नो कान बन्द गरिराख्नु भएको छ भने तपाईँ ठुलो धोकामा पर्दै हुनुहुन्छ। किनभने परमेश्वरले पठाउनु भएको यो सत्य मानिसहरूले बुझुन् कि तपाईँ पिताले यो संसारमा पठाउनु भएको ख्रिस्ट येशूलाई मानिसले चिनुन्। तपाईँ जुनै जातको होस्, तपाईँ यो संसारमा भएको प्रत्येक जातका मानिसहरूले येशूलाई चिनुन् भनिकन परमेश्वरले उहाँको पुत्र येशू पठाउनु भएको। यो संसारमा भएको प्रत्येक धर्म कर्मका मानिसहरू जसले धर्म कर्म रीतिरिवाज गरिरहेका छन् तिनीहरूले पनि येशू ख्रिस्टलाई चिनुन् भनिकन पिताले पठाउनु भएको। अनि बाइबलले भन्छ किन उनीहरूले चिनुन्, जुन दिन उनीहरूले चिन्नेछन् उहाँ ताकि उहाँले अनन्त जीवन के रहेछ भनिकन उनीहरूले जानुन्। आजको दिन जान्नु धेरै नै खाँचो छ प्रियहरू।
तपाईले जान्नुहोस् कि जीवन अनन्त, त्यो जीवन जुन अनन्त जीवनको लागि म रात दिन लागिरहेको छु, त्यो जीवन कहाँ छ, कोसँग छ भन्ने कुरो तपाईले एकदम चिन्नु जरुरी छ। अनि बाइबलले भन्छ जसले पिताले पठाउनु भएको येशू ख्रीष्टलाई चिन्दछ ताकि यो बुझेर कि अनन्त जीवन उहाँसँग नै छ। आमेन। मैले त एउटा बाइबलको खण्डबाट तपाईहरुलाई भनिरहेको छु कि कहाँ लेखेको छ किन येशू ख्रीष्ट नै, किनभने अनन्त जीवन येशू ख्रीष्टसँग नै छ। आमेन। अनन्त जीवन येशू ख्रीष्टसँग नै छ। उहाँ बाहेक कसैको नाउँमा कुनै कुरामा छँदै छैन। त्यसै कारणले गर्दाखेरि हामी अर्को पनि वचनको खण्ड हेरौँ। यूहन्नाको पुस्तक यूहन्ना 5 अध्याय, सुसमाचारको यूहन्ना 5 अध्यायको म 23 र 24 यहाँ पढिदिनेछु। ध्यान दिएर तपाईले सुन्नुहोस्। जतिजना तपाईँ यहाँ मलाई हेरिराख्नु भएको छ, स्वदेशबाट विदेशबाट जुनै जातको जुनै धर्मको हेरिराख्नु भएको छ, ध्यान दिएर सुन्नुहोस्। यहाँ यसरी लेखिएको छ, जसले पुत्रलाई, अब हेर्नुहोस् यहाँ भनिएको छ, जसले पुत्रलाई आदर गर्दछ, जसले पुत्रलाई आदर गर्दैन उसलाई पठाउने, पुत्रलाई पठाउने हुने पितालाई पनि आदर गर्दैन। अनि यहाँ तल भनेको छ, तर जसले पुत्रलाई आदर गर्दैन उनलाई अर्थात् येशूलाई पठाउनु हुने पितालाई पनि उसले आदर गर्दैन। 24ले भन्दछ, साँचो साँचो म तिमीहरूलाई भन्दछु, येशूले भन्नुभयो, यो येशूले भनेको स्टेटमेन्ट तपाईलाई मैले दिइरहेको छु। येशूले भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउने हुने माथि विश्वास गर्छ र उसले यो पनि विश्वास गर्छ कि उसँग अनन्त जीवन छ। उसँग भन्नाले को, येशूसँग जसलाई पठाइएको छ यो पृथ्वीमा मानिस जातिको लागि, येशू ख्रीष्टलाई जसलाई पठाइएको छ उद्धार र मुक्तिको लागि, येशू ख्रीष्टलाई जसलाई पठाइएको छ तपाईँ र मेरो अनन्त जीवन प्राप्त गर्नको लागि, येशू ख्रीष्टलाई जसलाई पठाइएको छ तपाईँ र मेरो पाप मोचनको बलिदानको लागि, उसलाई चिनुन् र उनीहरूले यो जानुन् कि उसँग अनन्त जीवन छ। आमेन। उसँग अनन्त जीवन छ र ऊ न्यायमा पर्ने छैन तर मृत्युबाट जीवनमा सरिसकेको हुन्छ। हालेलुया, हालेलुया। हेर्नुहोस् त बाइबलले के भन्दछ, जसले येशू ख्रीष्टलाई चिन्छ उसले त्यो अनन्त जीवन प्राप्त गर्छ र अनन्त जीवन जब हामीले येशू ख्रीष्टलाई चिनेर प्राप्त गर्छौँ हामी त्यो डरलाग्दो न्यायबाट हामी उम्कने छौँ। यदि तपाईँ न्यायबाट उम्किन चाहनुहुन्छ भने तपाईले ख्रीष्ट येशूलाई चिन्नै पर्छ, किनभने येशू ख्रीष्टलाई मात्रै त्यो जुन जीवन तपाईले खोजिराख्नु भएको छ त्यो जीवन दिने अधिकार दिएको छ। येशू ख्रीष्टलाई मात्रै तपाईको उद्धारको अधिकार दिएको छ। येशू ख्रीष्टलाई मात्रै तपाईको चङ्गाईको अधिकार दिएको छ। पिताले येशू ख्रीष्टलाई मात्रै तपाईको आउने भविष्यको निम्ति त्यो भविष्यको जीवनको अधिकार दिएको छ, अरू कसैलाई दिएको छैन। मैले तपाईलाई यहाँ झन्डै 7वटा 8वटा परमेश्वरको वचन जुन चाहिँ स्वयं प्रभु येशूले भन्नुभएको वचनबाट नै तपाईलाई मैले प्रमाणित गरिसकेँ कि येशू भन्दा बाहेक अरू कसैलाई त्यो जीवनको अधिकार, न्याय गर्ने अधिकार कसैलाई दिएको छैन। त्यो दिन कुनै एउटा मन्त्री खडा भएर तपाईको न्याय गर्दैन। जतिजना अहिले पार्टीहरूमा लागिराख्नु भएको छ तपाईको मन्त्री, तपाईको नेता त्यो दिन न्याय गर्दैन। त्यो दिन तिनीहरू पनि परमेश्वर र येशू ख्रीष्टको अगाडि न्याय आसनमा खडा भएर उनीहरूले पनि न्यायमा लेखा दिनुपर्छ। त्यसै कारणले गर्दा अहिले नै हामीले हाम्रो मन फर्काउनु पर्ने दिन आएको छ, आउँदैछ समय र बाइबलले भन्छ समय नजिक छ। किनभने यो जानेर उनीहरूले उसलाई आदर गरून्, येशू ख्रीष्टलाई आदर गरून् कि उसँग अनन्त जीवन छ र उसँग अनन्त जीवन छ र जोसँग अब त्यो अनन्त जीवन छ ऊ न्यायमा पर्दैन। सर्वप्रथम अब तपाईलाई मैले एउटा प्रश्न गर्छु, के तपाईसँग येशू ख्रीष्ट हुनुहुन्छ? यदि तपाईसँग येशू ख्रीष्ट हुनुहुन्न भने तपाईसँग जीवन छैन प्रियहरू। तपाईसँग ईसाई धर्म छ, तपाईँ अरू धर्म कर्ममा तपाईँ हुनुहुन्छ, तर पनि तपाईसँग येशू हुनुहुन्न भने तपाईसँग त्यो अनन्त जीवन छैन र जससँग अनन्त जीवन छैन ऊ न्यायमा पर्छ। यो ठोक्का हो।
ऊ न्यायमा पर्छ। तर प्रभुले भन्नुभयो जससँग अनन्त जीवन छ ऊ न्यायमा पर्दैन। त्यसको लागि परमेश्वरले, यदि यसो विचार गर्नुहोस् त, बाइबलले के भन्दछ? बाइबलले भन्दछ आज मानिसहरूले परमेश्वरको कुरालाई यति अनदेखा गरिरहेका छन्। परमेश्वर प्रेम हुनुहुन्छ, दया हुनुहुन्छ, भलाइ हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ भनिकन मानिसहरूले आजको दिन परमेश्वरको कुरालाई र परमेश्वरको सुसमाचार र परमेश्वरको वचनलाई, र अर्थात् ख्रीष्ट येशूको वचनलाई अनादर गरेर बेमतलब गरिरहेका छन्। ठिकै छ, तर एउटा कुरा तपाईँ र मैले जान्नु पर्यो, यो पृथ्वी र मानिसको जीवन केही होइन परमेश्वरको अगाडि, केही होइन परमेश्वरको अगाडि। उहाँले एक चुड्कीमा सबै कुरालाई खत्तम पार्न सक्नुहुनेछ। जुन चाहिँ कुरा तपाईँ र हामीले यदि बाइबलमा हेर्ने हो भने धेरै त्यस्तो कुराहरू हामीले देखेको छौँ। एक चुड्कीमा परमेश्वरले खत्तम पार्न सक्नुहुन्छ। तर बाइबलले भन्दछ, यशायाको पुस्तक तपाईँले पढ्नुभयो भने यशाया 1 अध्यायमा पनि त्यहाँ भनेको छ, तर परमेश्वर अनुग्रही हुनुहुन्छ। परमेश्वरको दयाद्वारा हामी बाँचिरहेको छौँ, परमेश्वरको कृपाद्वारा हामी बाँचिरहेको छौँ। अनि बाइबलले भन्छ परमेश्वरको दया र कृपा बनिकन को आउनुभयो संसारमा? येशू ख्रीष्ट आउनुभयो। आजको दिन तपाईँले येशू ख्रीष्टलाई पाउनु भएको छैन भने परमेश्वरको दया पनि पाउनु भएको छैन, परमेश्वरको कृपा पनि पाउनु भएको छैन, परमेश्वरको अनुग्रह पनि पाउनु भएको छैन, परमेश्वरको क्षमा पनि पाउनु भएको छैन। त्यसै कारणले तपाईँ र हामीले आज परमेश्वरको त्यो पुत्र येशू पाउनु खाँचो छ। त्यसै कारण मण्डलीले प्रचार गर्नु खाँचो छ। आज मण्डली अरू कुरामा होइन, कसैको विरोध गर्नुमा होइन, हामीलाई कसैको विरोध गर्नको लागि कुनै स्क्रिप्चर हामीलाई दिएको छैन, तर हामीलाई प्रचार गर्नको लागि येशूले भन्नुभयो जुन जीवन मैले तिमीलाई सित्तैमा दिएको छु, जाऊ ग तिमीले पनि सित्तैमा दिइहाल, तिमीले सित्तैमा पायौ सित्तैमा देऊ। येशूले भन्नुभयो मत्ती भनौँ न 28:18 मेरो नाउँमा येशूको नाउँमा जाओ र जाति जातिका मानिसहरूलाई, जुनै धर्मको होस्, जुनै सम्प्रदायको होस्, जुनै देशको होस्, स्वदेशको होस्, विदेशको होस्, ठुलो होस्, सानो होस्, धनी होस्, गरिब होस्, कालो होस्, गोरो होस्, सबैलाई भन्नुभयो प्रभुले, मण्डलीलाई, तपाईँ र मलाई जसले प्रभु पाएको छौँ, हामीलाई उहाँले भन्नुभयो जाऊ गएर मेरो नाउँको के यो जीवनको सुसमाचार सुनाओ। प्रभुले हामीलाई भन्नुभएको छ। मत्ती, मर्कुस, लुका, यूहन्ना 4वटा नै पुस्तकमा तपाईँले पाउनु भएमा त्यहाँ तपाईँले पाउनुहुनेछ कि प्रभुले जाऊ जाऊ जाऊ। कसलाई भन्नुभयो? मण्डलीलाई भन्नुभयो। त्यसै कारण प्रचार गर्नु खाँचो छ। मानिस मरिरहेका छन्, त्यसै कारण यो अनन्त जीवनको प्रचार गर्नु खाँचो छ। मानिस अन्धकारमा छ, यही जीवनको ज्योतिको प्रचार गर्नु खाँचो छ। अघि हामीले बाइबलमा पढ्यौँ नि कि परमेश्वरसँग, येशू ख्रीष्टसँग त्यो जीवन थियो, त्यो जीवन चाहिँ मानिसहरूको के थियो? ज्योति थियो। आज मानिस अँध्यारोमा छ, त्यो जीवनको प्रचार गर्नुहोस्, ज्योति आपसे आप आउनेछ। हालेलुया, हालेलुया। मैले गत दिनहरूबाट, गत हप्ताबाट तपाईँहरूलाई मण्डलीलाई विशेष गरी यी दिनहरूमा प्रचार प्रचार प्रचार, प्रभुको नाउँको प्रचार गर्नलाई नशर्माऊ, प्रभुको नाउँको प्रचार गर्नलाई साथी भाइ मित्र, कलेज, ब्याङ्क, तपाईँहरू जहाँ जहाँ काम गर्नुहुन्छ त्यहाँ भन्नुहोस्, धाक दिएर भन्नुहोस्, किनभने तपाईँको प्रभुलाई मात्रै अधिकार दिएको छ न्यायको लागि। तपाईँको प्रभुलाई मात्रै अधिकार दिएको छ जसको तपाईँ सेवा गरिराख्नु भएको छ। खुला रूपले तपाईँले प्रचार गर्नुहोस्। न त प्रभुले भन्नुभएको छ यदि तिमीहरू मेरो नाउँ लिनको लागि शर्माउने छौ भने म पनि स्वर्गमा तिमीहरूको नाउँ लिनको लागि शर्माउने छु, जीवनको पुस्तकबाट तिमीहरूको नाउँ हटाइनेछ र त्यो दिन तिमी न्यायमा पर्नेछौ। हालेलुया, हालेलुया। त्यसै कारण प्रियहरू, न्याय आउँदैछ, परमेश्वरको न्याय आउँदैछ। धेरैजनाले प्रभुलाई इन्कार गरे, त्यो न्याय आउँदैछ। धेरैजनाले परमेश्वरको वचनलाई लत्याए, त्यो न्याय आउँदैछ। धेरैजनाले धर्म कर्ममा सीमित राखेर परमेश्वरको वचनलाई पनि बङ्ग्याएर उनीहरूले आफ्नै सिद्धान्तलाई उनीहरूले अगाडि सारे, त्यसको पनि न्याय आउँदैछ। त्यसै कारण वचनले भन्छ पश्चाताप गर, पश्चाताप गर। हालेलुया। आज हामीले नयाँ कुरा सिकिरहेको छौँ, सुनिरहेको छौँ। याद गर्नुहोस्, तपाईँले विश्वास गर्नुभएको प्रभुमा मात्रै जीवनको अधिकार छ, न्यायमा नपर्ने अधिकार छ। तपाईँ के चाहनुहुन्छ? तपाईँको परिवार न्यायमा परेको चाहनुहुन्छ? तपाईँको छिमेकी न्यायमा परेको चाहनुहुन्छ? न्यायमा पर्नु नै त्यो अनन्त दण्डमा पर्नु हो, अनन्त आगोमा पर्नु हो, नर्कमा फालिनु हो। तर न्यायमा नपर्नु चाहिँ परमेश्वरको जीवनमा जानु हो। तपाईँ के चाहनुहुन्छ?
तपाईँ चाहनुहुन्छ भने तपाईँले आजैबाट अहिलेबाट प्रचार गर्न थाल्नुहोस्। प्रभुको नाउँको सुसमाचार सुनाउन थाल्नुहोस्। धर्म कर्मको प्रचार गर्नु भनेको होइन, इसाई धर्मको प्रचार गर्नु भनेको होइन, इसाई धर्ममा कन्भर्ट गर्नु, परिवर्तन गर्नु भनेको होइन। तपाईँ यदि हिन्दू हुनुहुन्छ भने तपाईँ हिन्दू नै रहनुहुनेछ। तपाईँ यदि मुसलमान हुनुहुन्छ भने मुसलमानै रहनुहुनेछ। तपाईँ यदि सिख हुनुहुन्छ भने सिख नै रहनुहुनेछ। यो मैले परमेश्वरको वचनको सत्यताबाट भनिरहेको छु। यदि तपाईँ राम हुनुहुन्छ भने रामै हुनेछ। तर तपाईँले परमेश्वरको त्यो जीवन पाउनु चाहिँ खाँचो छ, जीवन पाउनु चाहिँ खाँचो छ। अनि येशूले भन्नुभयो, चोर चोर्न आयो, मार्न आएको छ, नाश पार्न आएको छ, तर म आएँ नाम परिवर्तन गर्नको लागि होइन, धर्म परिवर्तन गर्नको लागि होइन, कन्भर्ट गर्नको लागि होइन, कुनै सम्प्रदाय खडा गर्नको लागि होइन। येशूले यूहन्ना 10:10 भन्नुभयो, तर म त आएँ जीवन दिनको लागि। जुन जीवन तिमीबाट खोसिएको थियो, जुन जीवनको लागि तिमी छटपटाएको छौ, जुन जीवन तिमीले प्रार्थना गरेर मागिरहेको छौ, जुन जीवन तिमी धर्म कर्म रीतिरिवाज दान दक्षिणाद्वारा खोजिरहेको छौ, त्यही जीवन दिनको लागि म आएँ। हालेलुया। त्यही जीवन दिनको लागि आएँ। तिमी कहाँ खोजिरहेको छौ? तिमी के गरिरहेको छौ? प्रभुको प्रश्न तपाईँलाई हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले प्रचार गर्न नछोडौँ। मण्डलीको पहिलो काम त्यो। जब प्रभु यस परमेश्वरले, तपाईँलाई थाहा छ पुरानो नियममा ठुल्ठुलो 2टा घटनाहरू घटे। मैले त्यो घटनाको बारेमा भनेको पनि थिएँ। नोहाको समयमा के घटना घट्यो? सारा पृथ्वी परमेश्वरले के गर्नुभयो? एक चुड्कीमा जलप्रलयद्वारा खत्तम भयो। तर त्यतिखेर को मात्रै बाँचे? खालि एउटा परिवार मात्रै बाँच्यो। खालि एउटा परिवार मात्रै बाँच्यो। तर त्यो परिवारबाट पनि नोहा अति नै परमेश्वरमा गम्भीर थियो। नोहाले परमेश्वरको नाउँको प्रचार उसले गर्यो, त्यसै कारण उसको परिवार मात्रै बाँच्यो। परमेश्वरको त चाहना त्यही हो, सबैजना बाँचुन् नै। तपाईँले जब नयाँ नियममा आउनुहुन्छ, त्यो त पुरानो नियमको घटना हो। नयाँ नियममा आउनुहुन्छ भने त अब परमेश्वरले कुनै पानी होइन, कुनै आगो होइन, कुनै केही कुरा पठाउनु भएको छैन। कुनै परमेश्वरले आफ्नो खालि प्रचारकलाई, आफ्नो अगमवक्तालाई मात्रै पठाउनु भएको होइन। स्वयं प्रभु येशू नयाँ नियममा आउनुभएको छ, ताकि सबैले जीवन पाउन्, सबै बाँचुन्। सदोम र गमोराको तपाईँले त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। 2टा ठुला सहरहरू एक चुड्कीमा ध्वंस भए, एक चुड्कीमा ध्वंस भए। त्यसै कारणले गर्दाखेरि आजको दिन मैले यो सबै कुरा तपाईँलाई भनिराख्दाखेरि धनको घमण्ड नगर्नुहोस्। तपाईँ कति धनी हुनुहुन्छ त्यसको घमण्ड नगर्नुहोस्। कति ठुलो इमारत तपाईँको छ त्यसको घमण्ड नगर्नुहोस्। एक चुड्कीमा त्यो सबै कुरा नष्ट भएर जान्छ। तर तपाईँ अहिले गिडगिडाउनुहोस्, तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँ पश्चाताप गर्नुहोस्। त्यो जीवनको लागि जुन जीवन तपाईँले पाउनु खाँचो छ, त्यो जीवनको लागि जुन जीवन पाएको खण्डमा तपाईँ अनन्त दण्डबाट बच्नुहुनेछ। अरू कसैमा त्यो अधिकार छैन। हालेलुया। म लामो जाँदिनँ, अन्तिम एउटा वचनको खण्ड हामी हेर्नेछौँ। पहिलो यूहन्नाको पुस्तक, पहिलो यूहन्ना। हालेलुया। हामी सबैजना, म विश्वास गर्दछु हामी आशिषमय भइरहेको छौँ। हामी अरूलाई पनि आशिषमय बनाउने हो भने सेयर गर्नेतिर लागौँ। यहाँ यसरी लेखेको छ पहिलो यूहन्ना 5:12मा। पहिलो यूहन्ना 5:12ले यहाँ यसरी भन्दछ, जससँग पुत्र हुनुहुन्छ। अन्तिम यो वचन तपाईँलाई मैले दिइरहेको छु, ध्यान दिएर सुन्नुहोस्। तपाईँ विभिन्न धर्म कर्म मान्नेहरू, विभिन्न सम्प्रदाय मान्नेहरू, विभिन्न जात मान्नेहरू, तपाईँ जो जति मलाई सुनिराख्नु भएको छ सारा पृथ्वीमा भएका मानिसहरू, यहाँ लेखिएको छ जससँग पुत्र हुनुहुन्छ। पुत्र मतलब के? जससँग येशू ख्रीष्ट हुनुहुन्छ। मैले अघि प्रश्न गरेँ नि, के तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्छ? अब हेर्नुहोस् यहाँ वचनले के भन्यो? जससँग येशू ख्रीष्ट अर्थात् परमेश्वरको पुत्र हुनुहुन्छ, उसित अनन्त जीवन छ। हालेलुया, हालेलुया। जससँग परमेश्वरको पुत्र अर्थात् येशू ख्रीष्ट हुनुहुन्छ, उसँग अनन्त जीवन छ। अनि बाइबलले यहाँ अझ तल के भनेको छ? जससँग परमेश्वरको पुत्र अर्थात् परमेश्वरले पठाउनु भएको येशू ख्रीष्ट हुनुहुन्न, उसँग अनन्त जीवन छैन। उसँग अनन्त जीवन छैन। तपाईँले जे धर्म कर्म गर्नुभएको छ, ठिक छ, गर्नुहोस्, राम्रो, अझै गर्दै जानुहोस्। तर के येशू ख्रीष्ट हुनुहुन्छ तपाईँसँग? तपाईँ भित्र येशू ख्रीष्ट हुनुहुन्छ?
यदि तपाईँसँग येशू ख्रीष्ट हुनुहुन्छ भने तपाईँ निश्चित हुनुहोस्, ढुक्क हुनुहोस्, तपाईँ न्यायबाट जोगिनुहुनेछ। किनभने बाइबलले यो पनि भनेको छ कि प्रभुको वचनले भन्दछ कि परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा लुकाएर राख्नु भएको छ। अब परमेश्वरले हामीलाई ख्रीष्टमा लुकाएर राख्नु भएको छ भने हामीलाई दण्डको कुनै कुराको पनि हामीलाई दण्डको आज्ञा हामीलाई हुने छैन। रोमीको तपाईँले 8:1 र 2 पनि पाउनुहुनेछ। जतिजना अब ख्रीष्ट येशूमा छन् तिनीहरूलाई कुनै पनि दण्डको आज्ञा छैन। हालेलुया। यदि तपाईँ त दण्डबाट बाँच्न चाहनुहुन्छ, जोगिन चाहनुहुन्छ, यो त अहिले केही होइन, यो पृथ्वी त केही समयको लागि हो, यो सिद्धिन्छ, यो खत्तम भएर जान्छ। अनन्तसम्मको लागि तपाईँ र हामी परमेश्वरको न्याय आसनको अगाडि खडा हुने दिन आउँदैछ। त्यसको लागि डराउनुहोस्, त्यसको लागि तपाईँले ख्रीष्ट आफ्नो जीवनमा ल्याउनु खाँचो छ। हालेलुया। पास्टरहरूले प्रचार गर्नु खाँचो छ, मण्डलीको एक विश्वासीहरूले प्रचार गर्नु, येशू ख्रीष्टको बारेमा सुनाउनु खाँचो छ। सायद यो सुनाउँदाखेरि तपाईँलाई कसैले विरोध गर्न सक्ला, यो सुनाउँदाखेरि तपाईँलाई कसैले खेदो गर्न सक्ला, यो सुनाउँदाखेरि तपाईँलाई कसैले मार्न सक्ला, कुट्न सक्ला, ढुङ्गाले हान्न सक्ला, थुक्न सक्ला। तर त्यसको चिन्ता नगर्नुहोस्। यो जान्नुहोस् कि जीवनको अधिकार मेरो प्रभुलाई मात्रै दिएको छ। मैले आज यो सबै कुरा गरिरहेको छु ताकि त्यसले जीवन पाउनको लागि गरिरहेको छु। उसलाई केही कुराहरू पनि थाहा छैन, उसलाई अनन्त दण्डबाट जोगाउनको लागि मलाई उहाँले यो जिम्मा दिनुभएको छ। जब येशूलाई परमेश्वरले यो संसारमा पठाउनु भयो, येशू ख्रीष्ट सिद्ध हुनुहुन्थ्यो, येशू ख्रीष्टले कुनै गल्ती गर्नुभएको थिएन। तर पनि बाइबलले भन्दछ कि सभाघरहरूमा ती महाराजाको राजाहरूको अगाडि उभिँदा येशू मोहन हुनुभयो। किनभने हामीले उद्धार पाउन्, हामीले त्यो अनन्त जीवन पाउन् भन्ने खातिरको लागि येशू ख्रीष्टले के थुकाइ सहनु भयो, कुटाइ सहनु भयो, कोर्रा सहनु भयो, बेजेत सहनु भयो, नाङ्गो झार भउन उहाँ सहनु भयो। र उहाँकै त्यही कुराले, उहाँकै त्यही अनुग्रहले, उहाँकै त्यही कृपाले हामीले अनन्त जीवन पायौँ। हालेलुया। त्यसै कारण आजको दिन तपाईँलाई कसैले विरोध गर्छ, सुसमाचार भन्नबाट नरोकिनुहोस्। तपाईले सुसमाचार सुनाउनुहुन्न भने म त तपाईलाई के भन्छु, तपाईलाई थाहा छ यो जीवनको बारेमा तपाईले प्रचार गर्नुहुन्न। त चाहे तपाईँ पास्टर हुनुहोस्, तपाईँ प्रचारक हुनुहोस्, तपाईँ विश्वासी हुनुहोस्, कति वर्षको हुनुहुन्छ मलाई थाहा छैन। यदि तपाईँ येशू ख्रीष्टको प्रचार गर्नबाट, तपाईँको साथी मित्रलाई भन्नबाट यो जीवनको, ताकि तिनीहरू भनौँ न अनन्तको दण्डको त्यो न्यायबाट जोगिउन् भनेर तपाईँले प्रचार गर्नुहुन्न भने तपाईँले कुन आधारमा र कुन बेसमा, कुन परमेश्वरको वचनको बेसमा, जगमा तपाईँले आफूलाई भन्नुहुनेछ कि मसँग येशू ख्रीष्टको जीवन छ, म प्रभुलाई विश्वास गर्ने र प्रभुलाई पछ्याउने उहाँको चेला हुँ भनिकन कुन आधारमा तपाईँले भन्नुहुन्छ? किनभने तपाईँलाई मर्कुसको पुस्तक 16 अध्यायमा प्रभुले भन्नुभयो, मलाई विश्वास गर्ने मेरा चेलाहरूको जीवनमा यो चिन्ह हुनेछन्। तिनीहरूले गएर जाति जातिलाई प्रचार गर्नेछन्, रोगीहरूलाई निको बनाउनेछन्, भूत आत्माहरू धपाउनेछन्, मरेकोलाई बौरी उठाउनेछन्, मेरो नाउँमा तिनीहरूले विभिन्न प्रकारको खेदो सतावटहरू सहनेछन्, अन्य भाषाहरूमा बोल्नेछन् र यी सबै कुराबाट थाहा हुनेछ तिनीहरू मेरो चेलाहरू हुन्। आमेन। हालेलुया। किन मैले यो सबै कुरा आज भनिरहेको छु? किनभने प्रिय, त्यो दण्डको दिन नजिकै आएको छ, अन्तको दिन नजिकै आइसक्यो। मानिसले त्यो जीवन पाउनु परमेश्वरको इच्छा हो। त्यसै कारण अब त्यो कुराको जिम्मा परमेश्वरले हामी मण्डलीलाई दिनुभएको छ। हामी प्रचार गरौँ, प्रभुको बारेमा भनौँ। जतिजना तपाईँले मलाई सुनिराख्नु भएको छ, आजको दिन तपाईँ जुनै धर्मको भए तापनि धर्मतिर तपाईँ नजानुहोस्। मैले सुरुमै भने मैले धर्मको प्रचार गरेको होइन, तपाईँको जीवनको प्रचार गरेको। जुन जीवन तपाईँले चाहनु भएको छ त्यो जीवनको प्रचार गरेको। अनि त्यो जीवन बाइबलले भन्दछ येशू ख्रीष्टभन्दा बाहेक अरू कसैमा पनि छैन। त्यो उद्धारको बारेमा तपाईँलाई मैले भनेको हो, जुन उद्धार येशू ख्रीष्टको नाउँभन्दा बाहेक अरू कुनै नाउँमा दिएको छैन। खालि येशू ख्रीष्ट पाउनु, येशू ख्रीष्ट पाउनु तपाईले जीवन पाएको। क्रिस्चियन धर्म पाउनु भनेको होइन, येशू ख्रीष्ट पाउनु। जसरी यो सूर्य उदाउँदाखेरि इसाईको लागि भनेर उदाउँदैन, यो सूर्य उदाउँदाखेरि हिन्दूको लागि भनेर उदाउँदैन, यो सूर्य उदाउँदाखेरि बुद्धिस्टको लागि भनेर उदाउँदैन, सबैको लागि उदाउँछ। त्यसै गरी परमेश्वर र येशू ख्रीष्टले गर्नुभएको काम पनि सबैको लागि नै हो, सबैको लागि हो। त्यसकारणले गर्दा आज अहिले नै तपाईले आफ्नो मन फर्काएर येशूलाई आफ्नो जीवनमा लिएर आउनुहोस्, आफ्नो जीवनमा स्वीकार गर्नुहोस्। तपाईले भन्नुहोस्, किनभने बाइबलले भनेको छ जसले येशूलाई मेरो उद्धारकर्ता र मुक्तिदाता भनिकन ओठले स्वीकार गर्छ त्यसले जीवन पाउनेछ। आमेन। त्यसले जीवन पाउनेछ।
हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धेरै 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 धन्यवाद दिन्छौँ, तपाईँको महिमा प्रशंसा गर्दछौँ र तपाईँले पठाउनु भएको येशू ख्रीष्टको लागि धन्यवाद दिन्छौँ कि तपाईँले येशू ख्रीष्टलाई मात्र त्यो अधिकार दिनुभएको छ, सबै नाउँमाथि अधिकार दिनुभएको छ, सबै शक्तिमाथि अधिकार दिनुभएको छ, न्यायको अधिकार तपाईँले येशू ख्रीष्टलाई दिनुभएको छ, जीवन अनन्त जीवनको अधिकार येशू ख्रीष्टलाई दिनुभएको छ। त्यसै कारण पत्रुसले भने कि पत्रुसले प्रेरित 4:12 भने उद्धार र मुक्तिको लागि मानिस जातिहरूको निम्ति अरू कुनै नाउँ दिएको छैन, केवल एउटै नाउँ दिएको छ, त्यो नाउँ हो येशू। हामी त्यो येशू नाउँको लागि धन्यवाद दिन्छौँ। प्रभु, म प्रार्थना गर्दछु सारा विश्वमा भएको मानिसहरूले तपाईँको त्यो नाउँ येशू पाउन् भनिकन नै तपाईँले येशू नाउँ पठाउनु भएको छ, त्यो जीवन पठाउनु भएको छ, त्यो जीवन मानिसहरूको ज्योति हो भनिकन वचनले भनेको छ, त्यो ज्योति पठाउनु भएको छ। प्रभु, अब मानिसहरूले वचनमा यूहन्ना 1:1ले भने जस्तै कि मानिसहरूले त्यो ज्योतिलाई होइन अन्धकारलाई नै रुचाए, किनभने उनीहरूका कामहरू अति दुष्ट थिए। अब प्रभु, मानिसहरूमा म प्रार्थना गर्छु, मानिसहरू त्यो दुष्ट कामहरूबाट मन फर्काएर पश्चाताप गरेर तपाईँमा त्यो ज्योतिमा आउन सकेका हुन्, त्यो जीवनमा आउन सकेका हुन् र अनन्त दण्डबाट उनीहरू जोगिएर तपाईँको राज्य र जीवनमा भागीदार हुन सकेका हुन्। अब प्रत्येक मण्डलीहरूले म प्रार्थना गर्दछु जागेर यो कुरालाई लिएर जागेर निश्चित र ढुक्क भएर प्रभुको त्यो जीवनको प्रचार मण्डलीलाई जुन जिम्मा दिनुभएको छ, मण्डली यो कुरामा सक्रिय भएको होस्, मण्डली यो कुरामा लागेको होस्। विभिन्न प्रकारको आजको दिन हामीले यदि हेर्ने हो भने पहिलो शताब्दीको मण्डलीहरूले थुकाइ कुटाइ निन्दा विभिन्न प्रकारको झेल नेल उनीहरूले भोगे, साङ्लाहरूमा बाँधिए, रक्त मुछेल भए, भोकमा प्यासमा नग्नतामा अभावमा खाँचोमा निन्दित अवस्थामा पनि उनीहरू हुँदाखेरि पनि उनीहरूले प्रभुको वचन र प्रभुको यो जीवन प्रचार गर्न छोडेनन्। अब म प्रार्थना गर्दछु प्रभु, अब यो अन्तिम झरीमा तपाईँको मण्डली पनि कुनै खेदोमा, कुनै सतावटमा, कुनै निन्दा गिल्ला, कुनै प्रकारको त्यस्तो क्लेशहरूमा जस्तै कुरा भए तापनि तपाईँको नाउँको प्रचार गर्न यो अबको शताब्दीको मण्डली नरोकिने, त्यो प्रभु नरोकेको होस् भनिकन म प्रार्थना गर्दछु। म प्रार्थना गर्दछु सबैजना प्रभु र प्रभुको आत्मा र प्रभुको शक्तिमा बलवान भएर उहाँको काम र उहाँको राज्यको जुन कमान्ड उहाँले हामीलाई दिनुभएको छ, जुन महान आज्ञा दिनुभएको छ, हामी मण्डलीले त्यो पुरा गर्न सकेका हौँ र सारा मानिसहरूमाथि तपाईँको इच्छा प्रकट भएको होस्। तपाईँको इच्छा चाहिँ सबैजना बाँचोस्, तपाईँको पुत्र येशूद्वारा सबै बाँचोस्। प्रभु, हामी यही नै प्रार्थना गर्दछौँ। धन्यवाद आजको सम्पूर्ण वचनको लागि। प्रभु, यो वचनले हामीलाई निश्चित गराउँछ कि येशूलाई मात्रै सबै कुराको अधिकार दिएको छ। धन्यवाद, धन्यवाद ख्रीष्ट येशूको नाउँमा, आमेन, हालेलुया। हामी जोडले ताली दिउँ। मलाई थाहा छैन मैले कति समयसम्म म बोलेँ, तर पनि म विश्वास गर्दछु मैले महत्त्वपूर्ण कुरा तपाईँहरूको माझमा राखिदिएको छु। आज कतिजनाले प्रचार गर्दछन् अति अनिश्चिततामा डराएर तर्सेर घबराएर, उसलाई थाहा छैन उसको प्रभुलाई कुन अधिकार दिएको छ, उसको प्रभुभन्दा बाहेक अरू कुनै कुरामा अधिकार छैन भन्ने कुरो उसले बुझ्नु खाँचो छ। तब गएर मानिस बलियो भएर प्रचार गर्न सक्नेछ। आज त्यही कुरा मैले परमेश्वरको वचनद्वारा तपाईँहरूको माझमा भनिदिएको छु। हुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। जतिजना तपाईँहरू हामीसँग लाइभमा जोडिनु भयो, थ्याङ्क यू सो मच। तपाईँहरूलाई प्रभुले धेरै आशिष दिउन्। तपाईँहरू जहाँ हुनुहुन्छ सेवाकाई गरिराख्नु भएको छ, चिन्ता नगर्नुहोस्। परमेश्वर जसलाई सबै कुरोको अधिकार दिएको छ तपाईँ र मेरो प्रभुलाई, कि उहाँको काममा जल्दो बल्दो हुनुहोस्, उहाँको काममा लागिराख्नुहोस्, सहायता गर्नुहोस्, मद्दत पुर्याउनुहोस्। बरु लुता लङ्गडाहरूलाई बरु बलियो बनाउनेतिर लाग्नुहोस्, चेला बनाउनेतिर लाग्नुहोस्, प्रचार गर्नेतिर लाग्नुहोस्। र परमेश्वरको आउने यो भारी यो संसार जुन आगोले नष्ट हुन गइरहेको छ, यो आगोको नष्टहरूबाट यो संसारलाई बचाउने हामी एउटा महत्त्वपूर्ण जिम्मेवार व्यक्तिहरू हामी बन्न सकौँ, मण्डली बन्न सकेको होस्। त्यसै कारणले धेरै धन्यवाद, तपाईँहरू जोडिनु भयो। थ्याङ्क यू सो मच। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।